इस बंदा अगला का दुईवटा भिडियो हम मिले तब चाहे कक्षा दस विज्ञान तथा प्रविधि अंतर्गत पढ़ने अथवा तेस का में सवेश भौतिक विज्ञान अंतर्गत पढ़ने पाठ नौ ताप पाठ को मैं चाहे तब चाहे दुईवटा भिडियो में पार्ट वन रट टू कर मैं चाहे तब पूरे अभ्यास चाहे कराई थी यो मैं ये पाठ यो ताप च्याप्टरको मैले चाहिँ जे जति अभ्यास छ नि त्यो चाहिँ मैले चाहे तपाईँले चाहिँ पुरै दुईवटा भिडियोमा चाहिँ कभर गरिसकेको छु र ती भिडियो चाहिँ तपाईँले चाहिँ हेर्नु भएको छैन भने तपाईँले चाहिँ डाइरेक्टली यो च्यानलको प्लेलिस्टमा गएर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ वा मैले चाहिँ ती भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा चाहिँ हालिदिनेछु त्यहाँबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र आज मैले चाहिँ तपाईँले यो ताप पाठबाट के कस्ता खालका एसीमा तपाईँहरूले चाहिँ यो क्वेसन चाहिँ सोध्न सक्छ वा नोमेरिकल चाहे सोध्न सक्छ वा कारण दिने खालका प्रश्न चाहे सोध्न सकिन्छ त्यसका बारेमा चाहिँ छलफल गर्नेछौँ र यदि चाहिँ तपाईँले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ थिचेर होला र लाग आजको भिडियोलाई सुरु गरौँ र मैले चाहिँ तपाईँले चाहिँ यो प्र्याक्टिस बुकबाट प्र्याक्टिस बुकबाट चाहिँ तपाईँले चाहिँ यो समाधान चाहिँ ग्रहण गइराखेको छु र यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ मैले चाहिँ तपाईँलाई चाहिँ यो प्र्याक्टिस बुकका चाहिँ क्वेसनहरू चाहिँ समाधान चाहिँ गराउने छु हो त यहाँ तपाईँले चाहिँ यो यो यस्ता खालका कोइसन चाहिँ तपाईँले चाहिँ एक मार्कमा चाहिँ सोधिने गर्दछ र मैले चाहिँ तपाईँले चाहिँ ओ जे जति काम लाग्ने खालका क्वेसन छ नि त्यो मैले चाहिँ तपाईँले चाहिँ क्रमशली नै यहाँ चाहिँ लेखेर ल्याएको ले छु र यस्ता खालका चाहिँ तपाईँले चाहिँ क्वेसन चाहिँ सोध्न सकिन्छ कि तापको परिभाषा लेख्नुहोस् र यसको एसआई एकाइ लेख्नुहोस् र यसको उत्तर चाहिँ तपाईँले था चाहिँ यसरी लेख्न सक्नुहुन्छ वस्तुमा भएको अणुहरूको गति शक्तिको समष्टिलाई त्यस वस्तुको ताप भनिन्छ र यसको एसआई एकाइ जुल हो र दुई नम्बरमा कुनै वस्तुमा रहेको तापको परिमाण कुन कुन कुराहरूमा निर्भर रहन्छ र यसको उत्तर लेख्दा कुनै वस्तुमा रहेको तापको परिमाण निम्न दुई कुराहरूमा निर्भर रहन्छ र एक नम्बर रहेछ पदार्थमा रहेको अणुहरूको सङ्ख्या अर्थात् पिण्ड र दुई नम्बरमा अणुहरूको औसत गति शक्ति यो चाहिँ तपाईँले चाहे लेख्नुहोला यदि चाहिँ तपाईँले चाहिँ यस्तो खालको प्रश्न सोधिदियो भने तपाईँले चाहिँ डाइरेक्टली यो चाहिँ लेखिदिनु होला र तिन नम्बर छ अणुहरूको चालको आधारमा ताप शक्तिको परिभाषा लेख्नुहोस् अणुहरूको चालको आधारमा यहाँ त जुन छ नि तापको परिभाषा चाहिँ जुन छ नि हो त्यो चाहे यहाँ त बेग्लै थियो तर यहाँ चाहिँ ताप शक्तिको चाहे परिभाषा चाहिँ सोधिराखेको छ चा। र त्यो पनि के मात्र अणुहरको चालको आधारमा त्यो चाहिँ हामीले चाहिँ परिभाषा चाहिँ लेख्नु पर्ने हुन्छ र यसको चाहिँ अनुहारको चालको आधारमा चाहिँ ताप शक्तिको परिभाषा लेख्दा पदार्थमा भएका अणुहरको कम्पनाबाट उत्पन्न गतिशक्तिको योगलाई ताप शक्ति भनिन्छ र यो चाहिँ लेख्नुहोला र चार नम्बर छ एक क्यालोरी तापशक्तिको परिभाषा लेख्नुहोस् र यस्ता खालका प्रश्नहरू चाहिँ तपाईँले चाहिँ यो भौतिक विज्ञानमा चाहिँ धेरै जस्तो पाठमा चाहिँ सोधिराखेका हुन्छन् जस्तै भ्याल्यु बल र चाल पाठको नै कुरा गरौँ एक न्युटन बल भनेको के हो त्यो पनि सोधिदिने गर्दछ र र चाप पाठमा पनि तपाईँले चाहिँ वान पास्कल चाप भनेको के हो त्यो पनि चाहिँ तपाईँले चाहिँ सोधिदिने गर्दछ र यो चाहे ताप पाठमा चाहिँ तपाईँले चाहिँ यस्ता खालका पनि प्रश्न चाहिँ राखिदिने गर्दछ कि एक क्यालोरी तापशक्ति को परिभाषा चाहे लेख्होस् रस्त तो खंड में चाहे तब यो अवस्था में तब यो इस चाहिए लेख्हला कि एक ग्राम शुद्ध पानी को तापक्रम एक डिग्री सेल्सि वृद्धि करना आवश्यक ताप को पिमाणला एक क्यावरी ताप शक्ति भाई यह चाहे एक क्यावरी तापशक्ति को परिभाषा सोने पांच तो नंबर तापक्रम को परिभाषा लेखी इसकई लेख्हो तापक्रम को हमें चाहे परिभाषा चा लेख्नुपर्छ त्यसपछि यसको चाहिँ एकाइ चाहिँ के हो त यो चाहिँ दुईवटा चाहिँ प्रश्न चाहिँ यसमा चाहिँ सोधिएको छ पहिला त तापक्रमको चाहिँ हामीले चाहिँ परिभाषा लेख्नुपर्छ र अर्कोमा हामीलाई यसको चाहिँ एसा एकाई अरू एकाइ होइन एसा एकाइ मात्रै लेख्नुपर्छ त्यसपछि मात्र चाहिँ यसको चाहिँ करेक्ट जुन छ नि पुरैको पुरै हामीले चाहिँ अङ्क प्राप्त गर्न सक्छौँ अरू चाहिँ एकाइले के हो भने चाहे हामीले चाहिँ चाहे पुरै मार्क चाहिँ प्राप्त गर्न चाहिँ यसले चाहिँ सहयोग गर्दैन त्यसैले चाहिँ हामीले चाहिँ तापको परिभाषा जे जा जति बुझेका छौँ चा, त्यो चाहिँ हामीलाई तापको परिभाषा चाहिँ लेख्नुपर्छ चा, अनि त्यसपछि चाहिँ यसको एसआई एकाइ सिएस एकाइ होइन यो चाहिँ एसआई एकाइ मात्रै हामीले चाहिँ लेख्नुपर्छ चा, र यस्तो अवस्थामा यसलाई यसरी चाहिँ लेख्न सकिन्छ चा, कि पदार्थको तातो वा चिसोपनाको मात्रालाई तापक्रम भनिन्छ र यसको एसआई एकाइ केल्भिन हो र अब छ नम्बरमा यस्ता खालका चाहिँ तपाईँले चाहिँ मैले जुन सोध्ने खालका प्रश्नहरू छ नि त्यो मैले चाहिँ पुरै लिस्टै बनाएर चाहिँ राखेको छु र विशिष्ट ताप धारम क्षमताको सूत्र र एसआई एकाई लेख्नुहोस् र विशिष्ट ताप धारमको बारेमा चाहिँ तपाईँले चाहिँ यहाँ पनि दिएको छ किताबमा पनि दिएको छ र मैले चाहिँ तपाईँले चाहे यसभन्दा अघिल्लाको भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ अनुरोध गरेको थिएँ कि तपाईँले चाहिँ यो पनि याद गरिहाल्नु होला र विशिष्ट ताप धारम क्षमता भनेको के हो त्यो पनि चाहिँ तपाईँले चाहिँ याद गरिहाल्नु होला यहाँ चाहिँ दिएको छ कुनै एक केजी पिण्ड को, को तापक्रम एक डिग्री सेल्सियसले परिवर्तन करना आवश्यक तापलाई वस्तु को विशिष्ट धारण क्षमता यसको रई इसको छ नि तो चाहे जूल प्रति केजी प्रति डिग्री सेल्सियस अथवा जूल पर केजी डिग्री चाहिँ चाहे यो चाहे यहाँ यसरी नै मिलाएर चाहिँ चाहे छु यहाँ ताप धारण क्षमता जुन छ नि विशिष्ट तापधान क्षमताको हामीले चाहिँ सूत्र चाहिँ लेखेको छ सूत्र चाहिँ लेख्न भनिराखेको छ र तपाईँले पर चाहिँ परिभाषा सोधेमा मैले चाहिँ तपाईँले चाहिँ जुन हेरेँ नि त्यहाँबाट पनि चाहिँ तपाईँले चाहिँ आफ्नो पाठ्य पुस्तकबाट चाहिँ लेख्न सक्नुहुन्छ तर यहाँ ता विशिष्ट तापधाम क्षमताको सूत्र र एसआइकाइ चाहिँ लेख्न भनिरहेको छ र यहाँ चाहिँ हामीले विशिष्ट तापधाम क्षमता जुन छ नि यस इज टु एमएजिकल टु डिटी बाई क्यु चाहिँ हो र यसको चाहे एसआई जुन एकाइ छ नि त्यो चाहिँ जुल पर केजी डिग्री सेल्सियस चाहिँ हुन्छ र सात नम्बरमा कुन सिद्धान्तको आधारमा चाहिँ थर्मोमिटर चाहिँ बनाइएको हुन्छ थर्मोमिटर त थर्मोमिटरलाई चाहिँ तरल पदार्थलाई तताउता यसको आयतन वृद्धि हुन्छ भनेर हुन्छ भने आधारमा चाहिँ यसलाई चाहिँ बनाएको हुन्छ यो थर्मोमिटरलाई र थर्मोमिटर पनि विभिन्न खालका चाहिँ हुन्छ र यहाँ चाहिँ तपाईँले चाहिँ थर्मोमिटरको चाहिँ प्रकार चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ यो तपाईँहरूको चाहिँ किताबमा पनि समावेश चाहिँ गरिएको छ जुन अनम्बर छ तरलिप्त थर्मोमिटर लिक्विड इन ग्लास थर्मोमिटर र आनम्बर छ डिजिटल थर्मोमिटर र यिनवर छ रेडिएसन थर्मोमिटर र यो विभिन्न खालका चाहिँ थर्मोमिटर चाहिँ प्रकार चाहिँ दिएको छ र यसरी चाहिँ तपाईँले चाहिँ यसको उत्तर चाहिँ लेख्न सक्नुहुन्छ र अब आठ नम्बरमा थर्मोमिटरमा प्रयोग गरिने कुनै दुई तरल पदार्थहरूको नाम लेख्नुहोस् र थर्मोमिटरमा प्रयोग गरिने दुई तरल पदार्थहरूको नाम निम्नसार छन् र जसो जुन थर्मोमिटरहरू हुन्छ नि त्यसमा चाहिँ या त पारो प्रयोग गरिन्छ या त अल्कोहोल चाहिँ प्रयोग गरिएको हुन्छ यो दुईवटा चाहिँ जुन छ नि तरल पदार्थ चाहिँ थर्मोमिटरमा चाहिँ सामान्यतया चाहिँ प्रयोग गरिएको हुन्छ र नौ नम्बर छ सामान्य चापमा पारोको उम्लने र जम्ने बिन्दु हर लेखस रखा सामान्य चाप में पारा को उम्लाने बिंदु तीन सौ संतावन डिग्री सेल्सियस जमने बिंदु माइनस उन्चालीस डिग्री सेल्सि चाहे होना तो हम सिलेबसमा चाहिँ क्लिनिकल थर्मोमिटरको चाहिँ दिएको छैन तर तापनि चाहिँ तपाईँले चाहियो क्लिनिकल थर्मामिटरको बारेमा चाहिँ जानिराख्नुपर्छ र क्लिनिकल थर्मोमिटर भनेको के हो र चाहिँ हामीलाई चाहिँ दिएको छैन हामीलाई जुन छ नि तरलिक्त चाहिँ दिएको छ डिजिटल थर्मोमिटर र रेडिएसन चाहिँ चाहिँ दिएको छ र क्लिनिकल थर्मोमिटर चाहिँ तपाईँले चाहिँ जुन छ नि मैले चाहिँ तपाईँको बुझ्नको लागि मैले चाहिँ यसको पनि परिभाषा चाहिँ लेखेर ल्याएको छु मानिसको शरीरको तापक्रम आफ्ना प्रयोग गरिने उपकरणलाई क्लिनिकल थर्मोमिटर भनिन्छ यो चाहिँ मानिसको शरीरको जुन तापक्रम नाप्न जुन छ नि हो त्यसको लागि चाहिँ नाप्ने जुन प्रयोग गरिने उपकरण छ त्यसलाई थर्मोमिटर उपकरण चाह थर्मोमिटर चाहिँ भनिन्छ र यो चाहिँ तपाईँलाई चाहे कुच अथवा जिकामा पनि काम लाग्न सक्छ त्यसैले मैले चाहिँ तपाईँलेको लागि चाहिँ यो लिएर आएको छु र एघार नम्बर छ क्लिनिकल थर्मोमिटर प्रयोग किन गरिन्छ त त क्लिनिकल थर्मोमिटरको प्रयोग मानिसको शरीरको तापक्रम नाप्न चाहिँ प्रयोग गरिन्छ कुरा चाहिँ उस्तै हो तर कोइसन चाहिँ अलिक घुमाउरो चाहिँ हुने भएकाले मैले चाहिँ यसको पनि लेखेँ लेखिदिएको छु यहाँ र त्यसपछि तपाईँले चाहिँ यो कुरा बुझ्नुपर्छ डिजिटल थर्मिटर जुन चाहिँ हाम्रो किताबमा पनि राखिएको छ र डिजिटल थर्मोमिटरको बारेमा चाहिँ तपाईँले चाहिँ विस्तृतमा चाहिँ जानकारी चाहिँ भएको हुनुपर्छ र मैले जे जति चाहे ल्याउन सकेँ त्यो मैले चाहिँ यहाँ चाहिँ लेखेर ल्याएको नै छु र डिजिटल थर्मोमिटर भनेको के हो र यसको उत्तर लेख्दा मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गरिने कुनै थर्मोमिट्रिक तरल पदार्थ प्रयोग नगरिकन बनाइएको थर्मोमिटरलाई डिजिटल थर्मोमिटर भनिन्छ यसले शरीरको तापक्रम सिधै अङ्कमा चाहिँ देखाउँछ चा, र यो चाहे तपाईँले चाहे पढ्नुभयो नि यो चाहे दुई सय पैँतिस पेजमा चाहिँ रहेको छ र यो चाहे तपाईँले चाहे पढ्नुभयो नि मजाले चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ यहाँ यहाँ पनि दिएको छ कि उक्त परिवर्तनको आधारमा थर्मोमिटर थर्मोमिटरको जुन छ नि त्यो चाहिँ डिस्प्ले स्क्रिनमा डिस्प्ले जुन गर्छ नि हो डिस्प्ले स्क्रिनमा मापन भएको तापक्रम जुन छ नि त्यो चाहिँ अङ्कका रूपमा चाहिँ प्रदर्शन हुन्छ र यो चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ पुरै पढ्नु होला यसको आधारमा चाहिँ तपाईँले चाहिँ पुरै कन्सेप्ट क्लियर चाहिएको हुन्छ र अब चाहे फेरि तिन नम्बरमा अधिकतम र न्यूनतम थर्मोमिटर भनेको के हो र यस्ता खालका प्रश्न पनि चाहिँ तपाईँले चाहे यो चाहे जाने राख्नुपर्छ र रा कुनै निश्चित ठाउँको चौबिस घन्टाभित्रको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई चाहिँ अधिक अधिकतम न्यूनतम थर्मोमिटर भनिन्छ जस्तै ल्याब हुन्छ नि ल्याबमा प्रयोगशाला हुन्छ त्यसमा पनि चाहिँ यो काम चाहिँ लाग्ने गर्दछ कि चौबिस घन्टामा चाहिँ यो ल्याबमा चाहिँ के कस्तो चाहिँ थर्मोमिटर थर्मोमिटरमा चाहिँ यो चाहिँ जुन छ नि हो यो यो प्रयोगशालामा चाहिँ के कस्ता खालका चाहिँ यो तापक्रम चाहिँ परिवर्तन भएको हो हो त्यो चाहिँ थाहा पाउनको लागि जुन छ नि त्यो चाहिँ अधिकतम न्यूनतम थर्मोमिटर थर्म चाहिँ प्रयोग गरेको हुन्छ र यो चाहे तपाईँको सिलेबसमा त दिएको छैन तर तापनि चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ र चौध नम्बर छ ताप शक्तिलाई अनुहरूको गतिशक्तिको आधारमा चाहिँ परिभाषित गर्नुहोस् र यसलाई चाहिँ तापशक्तिलाई अनुहारको गतिशक्तिको चाहिँ आधारमा चाहिँ परिभाषित गर्दा पदार्थमा भएका अनुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई तापशक्ति भनिन्छ र पन्ध्र नम्बर छ आणविक सिद्धान्तको आधारमा दिनु तापको परिभाषा दिनुहोस् र तापको सिजिएस सिजिएस हुन्छ सिजिएस त सिजिएस एकाइ लेख्नुहोस् र पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई तापशक्ति भनिन्छ र यसको सिजिएस एकाइ जुन छ त्यो चाहिँ क्यालोरी चाहिरहेको छ र यो चाहिँ तपाईँले चाहिँ पुरै टिपोट गर्दै जानुहोला र कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नमा चाहिँ अलि अप्ठ्यारो भइरहेको छ भने तपाईँले के गर्नुहोला त यो भिडियोको तल गएर कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ मैले चाहिँ तपाईँले चाहिँ पक्कै पनि रिप्लाई गर्ने प्रयास गर्नेछु र फेरि यो सोह्र नम्बरमा एक क्यालोवेटी ताप भन्नाले के बुझिन्छ र एक किलोवटी ताप भनेको के ताप हो यसरी क्वेसन घुमाएर पनि सोधिने गर्दछ र पहिला जुन छ नि हामीले के पढेका थियौँ त एक किलोवटी ताप भनेको के हो र यहाँ चाहिँ क्वेसन अलिक घुमा घुमाइदिएको छ कि एक क्यालोवटी ताप भन्नाले के बुझिन्छ र यसको चाहिँ उत्तर त सेम हुन्छ तर तपाईँले चाहिँ कोइसनको जुन छ नि प्याटर्न चाहे बुझिराख्नुपर्छ कि क्वेसनको प्याटर्न बुझ्नुभयो भने मजाले चाहिँ गर्न सक्नुहुन्छ र एक ग्राम शुद्ध पानीको तापक्रम एक डिग्री सेल्सियसले वृद्धि गर्न आवश्यक तापको परिमाणलाई एक क्यालोरी ताप भनिन्छ भनेर उत्तर लेख्नुहोला र फेरि चाहे सत्रमा एक क्यालोरी भनेको कति जुल हो त यो चाहे बुझिराख्नुपर्छ चा, कि एक क्यालोरी भनेको चा, चा, चाहे चार पोइन्ट दुई जुल चाहिँ हो अथवा फोर पोइन्ट टू चाहिँ जुल हुन्छ तपाईँले चाहिँ याद गरिराख्नुपर्छ यो चाहे एक क्यालोरी भनेको कति जुल हो त र अठारमा वस्तुमा भएको तापको परिमाण कुन कुन कुराहरूमा निर्भर रहन्छ र यसको उत्तर लेख्दा वस्तुमा भएको तापको परिमाण निम्न दुई कुराहरूमा चाहिँ निर्भर रहन्छ र रह एक नम्बरमा जुन छ नि पदार्थमा रहेको अनुहरूको सङ्ख्या अर्थात् पदार्थको पिण्ड यो चाहिँ रिपिट भइरहेको छ कि यो चाहिँ सोधेका नसोधेका जुन छ नि हो तपाईँलाई मैले के चाहिँ सल्लाह दिन चाहन्छु त जुन प्र्याक्टिस बुक छ नि प्र्याक्टिस बुकमा चाहिँ जो चाहिँ सबै क्वेसन जुन छ नि त्यो चाहिँ रिपिट भइरहेको छन् जुन चाहिँ परीक्षामा पनि सोधेको छ यो प्र्याक्टिस बुकमा पनि चाहिँ बारम्बार चाहिँ रिपिट भएको छ हो त्यस्ता खालका कोइसनमा चाहिँ तपाईँले चाहिँ बढी फोकस गर्नु होला कि यो चाहिँ जुनसुकै जुन छ नि यो कोइसन चाहिँ मिलाएर चाहिँ तपाईँले सोधिदिन सक्छ त्यसैले मैले चाहिँ तपाईँले के सल्लाह दिन चाहन्छु त यो जुन क्वेसन रिपिट जुन बढीभन्दा बढी चाहिँ भइरहेको छ नि हो त्यो कोइसनमा चाहिँ तपाईँले चाहिँ बढी फोकस गर्नुहोला र अठार अनुसार वस्तुमा भएको तापको परिमाण कुन कुन कुराहरूमा निर्भर रहन्छ र वस्तुमा भएको तापको परिमाण निम्न दुई कुराहरूमा निर्भर निर रहन्छ र यस्ता खालको क्वेसन जुन छन् त्यो चाहिँ बारम्बार चाहिँ रिपिट भएको छ कि त्यसले चाहिँ यस्ता कोइसन जुन छ नि त्यसमा चाहिँ तपाईँले चाहे गोलो टिक लगाइ होला यो याद गर्न चाहिँ तपाईँले चाहिँ सजिलो हुन्छ र यस्तै खालको क्वेसन तपाईँले चाहिँ सोधिने गर्दछ कि र यसको चाहिँ उत्तर यो चाहे पदार्थमा रहेको अनुहारको सङ्ख्या अर्थात् पदार्थको पिण्ड र अनुहारको चाहे औसत गतिशक्ति चाहिँ हुन्छ र यो चाहे रिपिट भएको नै कोइसन हो र हुनेसम्म ताप शक्तिलाई असर गर्ने दुईवटा तत्त्वहरू चाहिँ लेख्नुहोस् र यसमा पनि त्यस्तै हो कि त्यसरी नै तपाईँले चाहिँ आफूले पढेको आधारमा चाहिँ तपाईँले चाहिँ यसलाई गर्नुहोला र मैले यसको बारेमा चाहिँ अलि छलफल पनि गरिसकेको छु र विश्वहरू छ कुनै वस्तुले ग्रहण गर्ने वा गुमाउने तापशक्ति कुन दुई कुराहरूमा चाहिँ निर्भर चाहिँ अथवा भर चाहिँ पर्दछ त र तपाईँहरूले चाहिँ यहाँ यो जुन छ नि यहाँ चाहिँ अलि चाहिँ बुझिराख्नु पर्छ पड़ी पड़ी को, को चारी यो जुन छ नि यता चाहिँ तपाईँले चाहिँ पढिहाल्नु होला के यो जुन छ नि ताप तापक्रम र पदार्थ बिचको पिण्डको सम्बन्ध जुन छ नि त्यो चाहिँ तपाईँले यो चाहिँ पढिहाल्नु होला कि यसको आधारमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ बुझ्न अलिक सजिलो हुनेछ मैले चाहिँ तपाईँले चाहिँ अलिक सल्लाह दिइहालेँ कि यति चाहिँ तपाईँले पढ्नुहुन्छ भने तपाईँले चाहिँ यो चाहिँ अलि बुझ्न चाहिँ सजिलो हुनेछ र यो नै चाहिँ पढिहाल्नु होला यतादेखि जुन छ नि त्यो चाहिँ पढ्नु होला र यसको आधारमा चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ र यसको उत्तर लेख्दा र एक नम्बरमा हुन्छ वस्तुको पिण्ड र दुई नम्बर विशिष्ट तापधारामा चाहे क्षमता हुन्छ यो जुन छ नि कुनै वस्तुले चाहिँ ग्रहण गर्ने वा गुमाउने ताप शक्ति कुनै दुई कुराहरूमा चाहे कुन दुई कुराहरूमा चाहिँ निर्भर पर्दछ भनेर चाहिँ क्वेसन गरियो भने तपाईँले चाहिँ वस्तुको पिण्ड र विशिष्ट तापधारा क्षमतामा चाहे यो ग्रहण गर्ने र चाहिँ यसमा चाहिँ भर पर्दछ चा। जस्तै पानी छ नि त हो चाहे पानीलाई चाहे ताति जुन छ नि त्यो चाहिँ बढी चाहे समय लाग्छ किन त किनभने पानीको जुन विशिष्ट तापधारा क्षमता हो नि त्यो चाहे बयालिस सय जुल पर केजी डिग्री सेल्सियस जुन छ नि हो त्यो चाहिँ बढिरहेको छ कि ब्यालिस चाहिँ रहेको छ तर यही चाहे बालुवाको कुरा गरौँ त बालुवाको चाहिँ जुन छ विशिष्ट तापधानमा चाहिँ क्षमता कम रहेको छ त्यसैले चाहिँ जुन बालुवा छ नि त्यो चाहिँ छिटै तातिन्छ भने रातिमा रातिमा गएर चाहिँ छिटै नै चिसिन्छ जस्तै मरुभूमिहरूमा चाहिँ हुन्छ दिनमा के हुन्छ त पुरै तातो हुन्छ कि मरुभूमिमा यो चाहे घामको कारणले गर्दा जुन छ नि सूर्यको प्रकाश चाहिँ बालुवामा पर्छ जब बिहानै बिहानै त त्यो चाहिँ प्रकाशले गर्दा के हुन्छ त पुरै चाहे तातिन्छ तर रातिमा गएर चाहे किन चाहे छिटै चिसिन्छ त किनभने त्यसको चाहे विशिष्ट तापधारण क्षमता जुन छ नि त्यो चाहे कम रहेको छ कि त्यसैले चाहिँ यो छिटो तातिन्छ भने छिटै चाहे चिसिन्छ तर पानीमा चाहे त्यस्तो चाहे होइन के त्यो चाहे पानीलाई तात्न अलि चाहे बढी टाइम टाइम लाग्यो भने जस्तै पानी जुन छ नि हो त्यो चाहिँ पानी छ त्यो चाहे तातिन चाहे बढी टाइम लाग्यो भने त्यसलाई चाहे यो चिसिन पनि त्यति नै चाहे बढी टाइम लाग्छ के र यो चाहे बालुवा जति चाहे धेरै चाहे चिसियो त्यति तात्यो त्यति नै चाहिँ धेरै चाहिँ समयमा धेरै कम समयमा चाहियो चिसिन्छ यो चाहिँ तपाईँले चाहिँ कुरा बुझिराख्नुपर्छ चा। र अब एक्काइस नम्बरमा जुन सोधिना जुन छ नि यो मैले सिरियल वाजे नै लेखेको छु र एक्काइस नम्बरमा मैले चाहिँ यस्तो प्रश्न राखेको छु कि वस्तुले ग्रहण गरेको वा गुमाएको तापशक्तिको परिमाण र वस्तुको पिण्डबिचको सम्बन्ध लेख्नु होला लेख्नुहोस् र फेरि मैले चाहिँ कोहीलाई चाहिँ अलि रिपिट गर्दै कि वस्तुले ग्रहण गरेको वा गुमाएको ताप शक्तिको परिमाण वस्तुको पिण्ड बिचको सम्बन्ध लेख्नुहोस् वस्तुको पिण्ड र जुन छ नि हो त्यो चाहे ताप शक्तिमा चाहिँ कसरी चाहिँ भर पर्छ यो चाहे घुमाउने र ग्रहण गर्नेमा चाहिँ कसरी चाहिँ यो चाहिँ भर परेको हुन्छ त्यो चाहे सम्बन्ध चाहे मैले देखाउन भन्छ कि जुन कुरा मैले चाहे अहिले नै भर्खरै चाहिँ भनेको छु र यसैलाई मैले चाहिँ मिलेर यसमा चाहिँ लेखिदिएको छु कि वस्तुले ग्रहण गरेको वा गुमाएको ताप शक्तिको परिमाण र रु को पिंडबीच सक संबंध होर्थ वस्तु को पिंड जी बड़ी भो उ नापशक्ति चाहे ग्रहण करद अथवा गई गुमा चाहे समय लग् र यदि वस्तु को पिंड थोड़े भो तापशक्ति छिट्टे चाहे ग्रहण करो भापनी बड़ी चाहे आप तापशक्ति छिट्ट चाहे गुमा चाहे लेखद वस्तु ने ग्रहण वा छोड़े तापशक्ति र वस्तुको क्षेत्रफल बिचको सम्बन्ध चाहिँ लेख्नुहोस् यो चाहिँ भनिरहेको छ वस्तुले ग्रहण गरेको वा छोडेको जुन तापशक्ति छ नि र त्यो चाहे वस्तुको क्षेत्रफल त्यो चाहे बिच चाहिँ के कस्ता खालका चाहिँ सम्बन्ध रहेको छ यदि वस्तुले चाहे बढी क्षेत्रफल उक्तियो भने वा कमै क्षेत्रफल उक्तियो भने त्यसले चाहे ग्रहण गरेको वा घुमाएको जुन छ नि तापशक्तिमा चाहिँ के कस्तो चाहिँ सम्बन्ध रहेको छ त त्यो चाहिँ हामीले चाहिँ स्पष्ट पार्न चाहिँ भनिरहेको छ र यसको चाहिँ उत्तर लेख्दा वस्तुले ग्रहण गरेको वा छोडेको ताप तापशक्ति वस्तु को क्षेत्रफल बीच समानुपातिक संबंध छ अर्थात वस्तु को क्षेत्रफल जति बड़ी भो वस्तुले ताप शक्ति ग्रहण करना वा छोड़ना बड़ी समय वस्तु को क्षेत्रफल जति कम भो उ कम समय में तापशक्ति वस्तुले ग्रहण करना सकता रिट्टी Uh, तापशक्ति चाहे गुमाउन पनि सक्छ चा, भनेर चाहिँ तपाईँले चाहिँ यसको उत्तर लेख्नुहोला र त्यस नम्बर छ वस्तुले ग्रहण गरेको वा गुमाएको तापशक्तिको परिमाण र वस्तुको तापक्रम बिचको सम्बन्ध लेख्नुहोस् र वस्तुले ग्रहण गरेको वा गुमाएको तापशक्तिको परिमाण र वस्तु तापक्रमबीच वस्तुको बीच यहाँ वस्तुको लेख्नुहोला हो वस्तुको बीच समानुपातिक चाहिँ सम्बन्ध छ अर्थात् वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाण कम छ भने त्यो वस्तुको तापक्रम पनि बढी हुन्छ र यदि वस्तुले ग्रहण गरेको ताप शक्ति बढी छ भने उक्त वस्तुको तापक्रम ताप पनि बढी नै हुन्छ भनेर ले चाहिँ लेख्नुहोला र चौबिस नम्बर छ साधारण चापमा अल्कोहोलको उम्लिने बिन्दु र जम्ने बिन्दु कति हुन्छ त साधारण चापमा त साधारण चापमा अल्कोहल -अल्को तो को उम्लिने बिंदु अठहत्तर डिग्री सेल्सि होने पग्लिने बिंदु माइनस एक सौ पंद्रह डिग्री सेल्सि हो पचीस नंबर वस्तुले ली वोड़े तापशक्ति वस्तु को पिंड बीच को संबंध लेख्होस रिख्ता वस्तु ली वोड़े तापशक्ति रस्तु को पिंडबीच सबंध अर्थात पिंड बड़ी भो वस्तु वस्तुले बड़ी तापक्रम शक्ति संचित करम पिंड वस्तु ने कम ताप शक्ति संचित करद बुझ् पर्च र छब्बीस में कुने दुई थर्मोमेट्रिक तरल पदार्थ को नाम लेख्होस रु चाहिए थर्मोमेट्रिक तरल पदार्थ को इसमें चाहिए नाम लिखा चाहे के पर्चा तो साधारणतः थर्मोमिटर में चाहिए के प्रयोग होता तो भादा खेलो पारो र अल्कोहल नै प्रयोग गरेको हुन्छ र यी चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्छ चा। र यसको उत्तर मैले चाहिँ पारो र अल्कोहल नै लेखेको छु र सत्ताइस नम्बरमा तापद्वारा पदार्थमा कुनै प्रसारणलाई आधार मानि बनाएको उपकरणको नाम लेख्नुहोस् र तापद्वारा पदार्थमा हुने प्रसारणलाई आधार मानि बनाएको उपकरणको नाम चाहे निम्नसार छन् र एक नम्बर छ क्यालोरी मिटर चाहे यो क्यालोरी मिटर चाहिरहेको छ क्यालोरी मिटर थर्मोमिटर थर्मोमिटर चाहिँ लेख्नु होला थर्मो मिटर यसरी चाहिँ लेखिदिनु होला यो चाहिँ यसरी चाहिँ हुन्छ र अठाइस नम्बरमा छ थर्मोमिटर कुन सिद्धान्तमा आधारित छ त त थर्मोमिटर चाहिँ कुन सिद्धान्तमा चाहिँ आधारित छ भनेर चाहिँ प्रश्न गर्दा चाहिँ तपाईँले चाहिँ यसको उत्तर यसरी चाहिँ लेख्न सक्नुहुन्छ कि तरल पदार्थलाई तताउँदा आयतन वृद्धि होने आधार में चाहे थर्मोमीटर चाहे आधारित अथवा हो स्वस्थ मानव शरीर को तापक्रम क स्वस्थ मानव को चाहे चा, तो स्वस्थ मानव को चाहे शरीर को जो तापक्रम है तो चाहे सैंतीस डिग्री सेल्सि वा अंठानब्बे दशमलव छिग्री चा, फरेनहाइट चाहे हो तीस नंबर विशिष्ट तापधारण क्षमता को बने को इसको उत्तर लेता कुन वस्तु को एक किलो ग्राम अथवा एक केजी पिण्डु को तापक्रम एक डिग्री सेल्सियसले बढाउन वा घटाउन आवश्यक पर्ने ताप शक्ति को पिमाणला सो वस्तु को विशिष्ट धारण क्षमता भाई रिस नंबर में ताप समीकरण बने के हो मैं चाहे तब यहाँ तब यो विशिष्ट ताप धारण क्षमता को परिभाषा लेखना सकूँ भाई तबाई ताप समीकरण के बारे में दिखे जो चाहे तब सजील चाहे तब किब पा सकूने ताप समीकरण ताप समीकरण यहाँ चाहे तब चाहे पढ़ू भाई यहाँ चाहे ताप समीकरण के बारे में चाहे दिखे चा। तर मैं चाहे इसको उत्तर चाहे इसी लेखक ताप सम ताप समीकरण को परिभाषा कुन वस्तु ने गुमा व्रहण गे ताप को पिमाण ते वस्तु को पिंडसंग विशिष्ट तापधारण क्षमता रापक्रम परिवर्तन गुन, को गुण गुणनफलसँग बराबर हुन्छ जसलाई चाहिँ ताप समीकरण भनिन्छ र तापको परिमाणलाई हामीले केले जनाएको छ त क्युले र त्यस वस्तुको पिण्डसँग विशिष्ट ताप धर्म क्षमता जुन छ नि स्पेसिफिक हिट क्यापेसिटी भन्छ नि त्यसलाई हामीले चाहिँ यसले जनाएको छौँ र तापक्रममा भएको परिवर्तन जसलाई हामीले चाहिँ डिटीले जनाएका छौँ र त्यसको चाहिँ गुणनफोलसँग चाहिँ बराबर हुन्छ जसलाई हामीले के भन्छौँ त ताप समीकरण भन्छौँ र बत्तिस नम्बर छ पानीको विशिष्ट ताप धारम क्षमता कति हुन्छ त यो पनि चाहिँ तपाईँले चाहे सोधिन्छ र त्यसैले मैले तपाईँले चाहिँ भनिरहेको छु पहिलादेखि नै यो अभ्यास गराउँदा पनि मैले चाहिँ तपाईँले चाहिँ यो अनुरोध गरेको थिएँ कि तपाईँले चाहिँ यो पुरै यादै गरिहाल्यो होला कि तपाईँले चाहिँ कहिलेकाहीँ परीक्षामा सोधिन्छ कि मट्टी तेलको चाहे विशिष्ट तापधारम क्षमता कति हो फलामको चाहे विशिष्ट तापधारण क्षमता कति हो वा तामाको कति वा अलुमिनियमको चाहे विशिष्ट तापधारम क्षमता कति हो भनेर चाहिँ तपाईँले थुप्रै खालका प्रश्न चाहिँ सोध्न सक्छ क्या त्यसले तपाईँले चाहिँ के गर्नु छ यो पुरै लिस्ट छ नि यो तालिका पुरै तपाईँले चाहिँ यो तालिका नै याद गरिहाल्नु होला र हामीले चाहिँ सोधेको छ कि पानीको विशिष्ट तापधान क्षमता कति हुन्छ त पानीको चाहिँ विशिष्ट पानी तापधानमा क्षमता बयालिस सय झोल पर केजी डिग्री सेल्सियस चाहिँ हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ उत्तर लेख्नु होला र तेत्तिस नम्बरमा केलभि एकाइमा पानीको उम्लने बिन्दु कति हुन्छ त केल्भिन एकाइमा त केलभि एकाइमा पानीको उम्लने जुन बिन्दु छ त्यो चाहे सात सय होइन तिन सय तिहत्तर केल्भिन चाहिँ हुन्छ जुन चाहिँ तपाईँले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ चा, जुन छ नि पानीको यहाँ हेर्न सक्नुहुन्छ चा, यो चाहिँ दिएको छ चा, र यो चाहे पढिहाल्नु होला यो चाहिँ पढेको आधारमा चाहिँ तपाईँले चाहिँ यो पनि बुझ्न सक्नुहुन्छ र मैले चाहिँ तपाईँले चाहिँ अलिक किताबमा पनि किन फोकस गरिदिन्छु त चा, तपाईँले चाहिँ कहीँ कतै चाहिँ डाउट हुन्छ नि त्यो पनि चाहिँ क्लियर हुनेछ तपाईँले चाहिँ आफैले चाहिँ पढेर चाहिँ के गर्नुहोस् त यो रिडिङ कम्प्रिहेन्सन जस्तै हो कि यो चाहिँ अनुच्छेद दिएको हुन्छ त्यसबाट चाहिँ तपाईँले चाहिँ परिभाषा चाहिँ खोज्नु हुन्छ नि हो त्यो पनि रिडिङ कम्प्रिहेन्सन जस्तै टाइपको चाहिँ प्रश्नहरू चाहिँ कुनै कुनै हुन्छ र कुनै चाहिँ यस्तो खालको क्वेसन हुन्छ नि त्यसमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त यो थ्योरी नै चाहिँ तपाईँले चाहिँ पुरै बुझ्नुपर्छ तर कुनै कुनै यस्ता खालका प्रश्न हुन्छ नि जुन चाहिँ तपाईँले प्याराग्राफै नै पढ्नुभयो भने त्यसमा नै तपाईँले चाहिँ त्यसको उत्तर चाहिँ पाउन सक्नुहुन्छ र कुनै कुनैको लागि चाहिँ हामीलाई पुरै थ्योरी नै बुझ्नुपर्छ यो साइन्स विषयमा र अब चौतिस नम्बरको प्रश्नतिर लाग्यो र चौतिस नम्बर छ तापक्रमको परिभाषा र यसको एकाइ लेख्नुहोस् र वस्तु को तातोपना वा चिसोपनाको मात्रालाई तापक्रम भनिन्छ र यसको एकाइ केलभि चाहिँ हो यो वस्तुको तातोपना वा चिसोपनाको मात्रालाई चाहिँ तापक्रम भनिन्छ चा, यो चाहे परिभाषा भइहाल्यो र यसको एका यसको जुन एकाइ छ नि त्यो चाहिँ लेख्न भनिरहेको छ र यसको एकाइ चाहिँ हामीले केलभि छ भनेर चाहिँ लेख्छौँ यसको र पैँतिस नम्बर छ ताप समीकरणलाई सूत्रबद्ध गर्नुहोस् र ताप समीकरणलाई क्यु स्कल्टी एमएसडिटी र जहाँ मैले चाहे जो योग क्यू बने के होता परिमाण रस्तु को पिंड रहा वस्तु को विशिष्ट तापधारा क्षमता री बने तापक्रम में पिवर्तन जो हो तो चाहे हो अब छत्तीस में वस्तु को विशिष्ट तापधारा शक्ति रोक तापक्रम में घट वा बढ़ वर को संबंध के होता तो हमें लेखना भाई रस्तु को विशिष्ट तापधारा शक्ति रहा तापक्रम में घट वा बढ़ हुने दर में द्वकर्मात संबंध हो अर्थात वस्तु को विशिष्ट तापधारा क्षमता कम छापक्रम वस्तु में चाहे बड़ी हो रस्तु को चाहे विशिष्ट तापधारा क्षमता बड़ी भो तापक्रम चाहे कम हो जैसे पानी छ पानी को चाहे विशिष्ट तापधारा क्षमता जो बयालीस सौ जो पर केजी डिग्री हो त्यसमा चाहिँ तापक्रम चाहिँ कम हुन्छ र जस्तै भैल्यू अलुमिनियम भैल्यो जो फलाम भैया तापक्रम चाहे जो चाहे अलग बढ़ी नहींताउता तो चाहिए तब बुझ् पाए ते योग में कुने वस्तु में भैग ताप शक्ति भना बुझे रिपीट होने खाल प्रश्न के लिए तक भूस्ता खाली तेज नोट बना रस्तु में भाला ले, बना ले, भाई भाले वस्तु में भग अणु को, को गतिशक्ति को समस्ती तो वस्तु को चाहे ताप शक्ति चाहे भुझिं चा, रस चाहे प्रश्न सोचे तेरी नहीं मिलाकर चाहे लेख् पाला उत्तर रिस नंबर को वस्तु में रहे ताप को परिमाण उक्त वस्तु को पिंड रणुहर को गतिशक्ति बीच कस्तु संबंध हो कई वस्तु में रहोक ताप को परिमाण र उक्त वस्तुको पिण्ड र अनुहरूको गतिशक्ति बिच चाहे कस्तो सम्बन्ध हुन्छ त यहाँ कस्तो सम्बन्ध हुन्छ हुन्छ त यसको उत्तर लेख्दा कुनै वस्तुमा रहेको तापको परिमाण र उक्त वस्तुको पिण्ड र अनुहरूको बिच अनुक्रमानुपातिक चाहे सम्बन्ध चाहे हुन्छ सम्बन्ध चाहिँ लेख्नु होला अनुक्रमानुपातिक सम्बन्ध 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 हुन्छ अर्थात् वस्तुमा दिएको तापको परिमाण बढी छ भने त्यसमा भएको अनुहरूको गतिशक्ति पनि बढी चलायमान चाहिँ अवस्थामा हुन्छ र वस्तुमा तापको परिमाण कम छ भने त्यसमा भएको अनुहरूको गतिशक्ति पनि कम हुन्छ र अब उन्चालिस नम्बरमा तापका कुनै चारवटा चाहिँ असरहरू उल्लेख गर्नुहोस् र यसको उत्तर लेख्दा तापका कुनै चारवटा चाहिँ असरहरू निम्नसार छन् र एक नम्बर छ तापले वस्तुको आयतनमा परिवर्तन ल्याउँछ जुनभन्दा यसले वस्तुको भौतिक र रासायनिक परिवर्तन चाहिँ ल्याउँछ यसले चाहिँ पुरै के गर्छ त कुनै वस्तुको चाहिँ पुरै फर्म नै चेन्ज गरिदिदिन्छ के र कुनैमा चाहिँ के त भौतिक परिवर्तन चाहिँ मात्रै हुन्छ र यसमा छ वस्तुले चाहिँ आयतनमा परिवर्तन ल्याउँछ जुन छ नि आयतन चाहे आयतन पनि कम चाहिँ चाहे भइहाल्छ यो तताउँदा पानी पनि जरिहाल्छ नि पुरै जलिहाल्छ हो त्यो पनि के भइहाल्छ आयतनमा चाहिँ परिवर्तन चाहिँ भयो र तिन नम्बरमा यसले वस्तुको तापक्रममा परिवर्तन चाहिँ ल्याउँछ वस्तुको तापक्रम जुन छ नि पहिलाको भन्दा चाहिँ जुन सामान्य अवस्थामा रहेको तापक्रम जुन छ नि हो त्योभन्दा चाहिँ अलिक बढी चाहिँ ल्याइदिन्छ र चार नम्बरमा यसले वस्तुको घुलनशील तापमा चाहिँ परिवर्तन ल्याउँदा ल्याउँछ जस्तै चिनी चिनी कुनै कुरा गरौँ चिनीलाई तपाईँले चाहिँ चिसो पानीमा राखेर घुलाउनु भयो र अर्को अवस्थामा के गर्न सक्नु यदि तपाईँले चाहिँ चिनीलाई पानीमा राखेर त्यसलाई तताउन भयो भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कि यो चाहे जुन चाहे तातिएको छ नि हो त्यसमा चाहिँ चिनी चाहिँ अलिक बढी घुम्न घुल्न थाल्छ कि तापको कारणले गर्दा र सामान्य अवस्थामा चिसो पानीमा पानी चाहिँ चिनी घुल्नु भयो भने हुन त त्यसमा पनि घुल्छ तर त्यो तातो पानीमा चाहिँ अलिक बढी घुल्छ के त्यो चाहिँ मैले चाहिँ तपाईँले चाहिँ सम्झाउन खोजेको र चालिसम्ममा ताप र तापक्रम तापक्रमबिच कुनै दुई भिन्नताहरू लेख्नुहोस् र ताप र तापक्रम तापक्रमबिच दुई भिन्नताहरू चाहिँ निम्नसार छन् र आ, एक नम्बर मैले तापको लागि चाहिँ लेखेको छु कुनै वस्तुमा भएको अथवा भएका अणुहरूको गतिशक्तिको समष्टिगत योगफललाई ताप भनिन्छ र यसकै उद्योगमा यसको एसआई एकाई चाहिँ झुल हो यो तापको चाहिँ एसआई एकाई जुन छ नि त्यो चाहिँ झुल हो र अब चाहिँ तापक्रमको लागि लेख्दा कुनै वस्तुमा भएको तातोपना वा चिसोपनाको मापनलाई तापक्रम भनिन्छ र यसको दुई नम्बरमा लेख्दा यसको एसआई एकाइ केल्भिन केलभिन चाहिए होने चाहिए लेख्ह अब एक चालीस नंबर को वस्तु को विशिष्ट ताप धारण क्षमता के भाला बुझिं वस्तु को एक किग्राम पिंड को तापक्रम एक डिग्री सेल्सि बढ़ाउन वा घटा को लगी आवश्यक पड़ने ताप शक्ति को परिणला सो वस्तु को विशिष्ट धारण क्षमता चाहिए भाई भाला तब चाहे कस्त खाल चाहे प्रश्न चाहिए, चाहिए यो जो घुमाएर चाहे सोचे हो एवटे चाहे प्रश्न मात्र चाहिँ घुमाएर सोधिन्छ मैले तपाईँले चाहिँ भन्यो नि कि यो चाहिँ क्वेचन जुन छ नि त्यो तपाईँले चाहिँ थुप्रै प्याटर्न मिलाएर चाहिँ तपाईँले चाहिँ सोधिदिन सक्छ कि विशिष्ट तप क्षमता भनेको के हो विशिष्ट ताप क्षमताले चाहिँ भन्नाले चाहिँ के बुझिन्छ विशिष्ट तापधारम क्षमतालाई चाहिँ परिभाषित गर्नुहोस् र कुनै वस्तुको विशिष्ट तापधारम क्षमता भन्नाले के बुझिन्छ त ऊ कुरा चाहिँ उस्तै हो तर कोइसनको जुन प्याटर्न छ नि त्यो चाहिँ पुरै चेन्ज गरिदिन्छ कि क्वेश्चन चाहे फरक देखिए ताप पानी उत्तर चाहे एवटे चाहे लेख्हे क्वेश्चन को पैटर्न चाहे बुझ् कि रयालीस नंबर में पानी को विशिष्ट तापधारा क्षमता बयालीस से जूल पर केजी डिग्री सेल्सियस भन्न को अर्थ चाहे के होता जो तैयार चाहे ये बाट चाहे हे ना थुप्रे चाहे कोईन रखी कि अब यहाँ मैं तेरी जो हो अब तेज सो कि पानी को जो है मटी जो त्यो मट्टी तेलको जुन विशिष्टता धरम क्षमता छ त्यो चाहे एक्काइस सय झुल पर केजी डिग्री सेल्सियस हो भन्नाले चाहिँ के बुझिन्छ अथवा तामाको जुन विशिष्टता धरम क्षमता जुन छ त्यो चाहे तिन सय पचासी झुल पर केजी डिग्री सेल्सियस छ भन्नाले के बुझिन्छ अथवा अलुमिनियमको विशिष्टता धरम क्षमता आठ सय सतासी झुल पर केजी डिग्री सेल्सियस छ भन्नाले चाहिँ के बुझिन्छ हो अथवा अर्थ के हो भनेर चाहिँ तपाईँले चाहिँ थुप्रै मलाई चाहिँ सोधिदिन्छ कि त हो त्यसै लागि मैले चाहिँ तपाईँले पहिलादेखि नै चाहिँ तपाईँले चाहिँ के अवगत गराएन चाहे त तपाईँले चाहिँ यो तालिका पनि याद गर्नुहोला र कोचनको जुन प्याटर्न छ नि समानता धेरै थिएँ एउटै कोचन हुन्छ त त्यसको जुन प्याटर्न छ नि त्यो चाहिँ पुरै फरक नै गरिदिन्छ कि हो त यसको पनि चाहिँ तपाईँले चाहिँ उत्तर लेख्दा पानीको विशिष्ट क्षमता बयालिस से जुल पर केजी डिग्री सेल्सियस छ भनेको अथवा भन्नाले एक किलोग्राम पिंड पानी को तापक्रम एक डिग्री सेल्सि से, से बढ़ा वा घटा बयालीस जूल तापशक्ति चाहता भू हो जो अब जो सो जो प्रश्न छो चाहे कारण प्रश्न हो के यदि हमें चाहे पढ़ी सको यिभाषा दश्न चाहे पढ़ी सक्यो रक छुट्याने चाहे प्रश्न चाहे पढ़ो रण दश्न ते पच्ची हमें चाहे नोमिरिकल गर्ने खालका प्रश्न र फरक छुट्याउने खालका प्रसव पनि अलि ठुलो ठुलो खालका चाहिँ गर्नेछौँ यो त चाहे दुईवटा चाहिँ मात्र चाहिँ हामीले चाहिँ फरक छुट्याउने चाहिँ भनिरहेको थियो तर हामीले चाहिँ यसभन्दा चाहिँ जुन छ नि अब आउने जुन भिडियो छ नि हो त्यसमा हामीले के गर्नेछौँ त यो फरक छुट्याउने खालका र कारण दिने खालका र जुन छ नि नोमेरिकल त्यो पनि चाहिँ हामीले चाहिँ समाधान चाहिँ गर्नेछौँ र यो जुन भिडियो तपाईँले चाहिँ हेर्नुहुन्छ नि तपाईँले चाहिँ के गर्नुहोस् त सुरुदेखि नै अन्त्यसम्म चाहे हेर्नुहोला र त्यसपछि जे जति मैले चाहिँ तपाईँले चाहिँ जुन नोट चाहिँ लेखेर चाहिँ सम्झाएको छु नि त्यो पनि नोट चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ राख्नु होला र यसका लागि चाहिँ तपाईँले के गर्नुहोस् त यो चाहे छुट्टै चाहिँ एउटा नयाँ कपी नै किनेर के गर्नु होला त यसमा चाहिँ सबै नोट चाहे होला र अभ्यासको लागि जुन छ नि अभ्यासका लागि चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ एउटा छुट्टै कपी किन्नु होला जसमा चाहिँ तपाईँले के गर्नुहोस् त सबै पार्टको चाहिँ अभ्यास चाहे एउटा कपीमा राख्नुहोस् र त्यसपछि यसका जुन मोडल कोजनहरू छ नि त्यो चाहिँ तपाईँले चाहिँ बेग्लै चाहे कापीमा राख्नुहोस् त्यसरी चाहिँ तपाईँले चाहे अलि पढ्न चाहे सजिलो चाहि हुनेछ र अब चाहे चालिस नम्बर जुन छ नि त्यो चाहिँ हा, हामीले चाहिँ के गर्दा कारण दिने खालका प्रश्न चाहिरहेको छ र गाडीको इन्जन चिसिया हुन पानीको चाहिँ प्रयोग गरिन्छ किन त यो चाहिँ हामीले चाहिँ भनिरहेको छ अथवा तपाईँले चाहिँ हट ब्याटर हट ब्याग छ नि हट वाटर ब्याग जुन छ नि हो त्यसमा पनि चाहिँ तपाईँले चाहिँ किन चाहिँ पानीको चाहिँ प्रयोग गरिन्छ यहाँ हेर्नु त यहाँ चाहिँ हट वाटर ब्याग जुन छ नि हो त्यसमा पनि पानी चाहिँ राखिएको हुन्छ र यहाँ हेर्दा उदाहरणको लागि चाहिँ तातो इन्जिनलाई चाहिँ स्याउन कारको रेडिएटरमा चाहिँ पानीलाई कुलेनका रूपमा चाहिँ प्रयोग गरिन्छ त पानीको प्रयोग चाहिँ किन गरिन्छ त हो यस्ता खालका विभिन्न किसिमका चाहिँ प्रश्नमा चाहिँ तपाईँले उत्तर चाहिँ एउटै हुन्छ र तपाईँले चाहिँ यो कोचाको जुन प्याटर्न छ नि त्योमा चाहिँ अलि ध्यान पुर्याउनु पर्छ र यसको चाहिँ उत्तर लेख्दा पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी अथवा बयालिस झुल पर केजी डिग्री सेल्सियस चाहिँ भएको अथवा बड़ी तापशक्ति चाहे सोच चा, ला लामो लाइ लमो समय, समयसम चिशो बनाए राख्ता राख अथवा राखने गदा गाड़ी हर को इंजन चीस आवना पानी को चाहे प्रयोग चा, अथवा हट वाटर बैग वाटर बैग में चाहे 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 राखिने गद चा, अथवा पानी ने चाहे तातो वस्तुलाई जुन छ नि चिसाउनको लागि चाहे कुलेन्टका रूपमा पनि प्रयोग गरिन्छ भने चाहिँ यसरी नै चाहिँ तपाईँले चाहे यो प्रश्न चाहे घुमाएर चाहे सोधिएको हुन्छ र यसको उत्तर चाहिँ तपाईँले चाहिँ यसरी लेख्नुहोला र अब चवालिस नम्बरमा चौवालिस नम्बरमा हट वाटर ब्यागमा पानीको प्रयोग गरिन्छ किन त त फेरि चाहे उस्तै कि घिसेपिटीको जुन छ नि त्यही रिपिट भइरहेको क्वेसन छ र हट वाटर ब्यागमा चाहे पानीको प्रयोग किन गरिन्छ त भन्दाखेरि यसको उत्तर लेख्दा पानीको विशिष्ट तापधाराम क्षमता सबैभन्दा बढी हुने भएकाले यसलाई हट वाटर ब्यागमा राख्दा लामो समयसम्म तातो रही रहन्छ जसले गर्दा लामो समयसम्म शरीर जान्छ नि समयसम्म चाहिँ शरीर चाहे रोक्न चाहिँ सकिन्छ भने चा, चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ चा, र पैँतालिसमा पुरानो सिरक भन्दा नयाँ सिरक चाहे न्यानो अनुभव हुन्छ किन त यो चाहे तापसँग चाहे यो चाहे ताप र तापक्रमसँग सम्बन्धित चाहिँ यो समस्या रहेको छ र कारण दिने खालको र नयाँ सिरकमा कपास का धेरै अनुहरू रहेका हुन्छन् र रह यसभित्र हावा धेरै चाहिँ छरिएर रहेका हुन्छन् जुन तापको कुचालक चाहिँ हुन्छ त्यसैले चाहिँ नयाँ सिरकमा भएको हावाले हाम्रो शरीरबाट चाहिँ शरीर चाहिँ जान चाहिँ ताप रोक्छ र न्यानो चाहिँ महसुस हुन्छ तापको सुचालक र कुचालक चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि जसरी ताप चाहिँ ग्रहण गर्छ नि त्यसलाई हामीले चाहिँ के भन्छ त सुचालक भ जिससे चाहे ताप ग्रहण करते जैसे काठ भैलो काठ चाहे यो जैसे किताब नहीं भैलो जैसे कुछ रब्बर ने भैया के कर ताप चाई प्रभाव करते तर जो सुचालक वस्तु हो जैसे फलाम को तार भैया हो तेदे तो ताप चाई ग्रहण करने गरन हमने कर के भाप को सुचालक चाई वाले बुझ् रेखे पशात अब छयालिस नंबर में ज्वर आयोग बिरामी को निधार में रुमाल भिजाएर राखि कि न ज्वरो आएको खण्डमा चाहिँ किन भिजाएर चाहिँ राखिन्छ र यो चाहिँ तपाईँहरूको किताबमा पनि दिएको छ यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यो, यो पुरै यहाँ पनि दिएको छ हेर्नुहोस् त यो ज्वरो आएको खण्डमा चाहिँ किन चाहे व्यक्तिको चाहे निधारमा चाहिँ यो चाहे आएको व्यक्तिको चाहिँ निधारमा चाहे पानीको चाहिँ पट्टी चाहिँ लगाएको हो कि यो चाहिँ रुमाल चाहिँ किन राख्ने गरिन्छ अथवा पानीको पट्टी चाहिँ किन राख्ने गर्दछ त यो चाहिँ हामीले चाहिँ सोध्न सोधिएको हो र यसको चाहिँ हामीले उत्तर चाहिँ मिलाएर लेख्नुपर्छ र ज्वरो आयो को बिरामी को निर्धार में रुमाल चाहे भिजाएर राखिश वा चाहे पट्टी चाहे भिजाएर चाहे राखी क इसको चाहे उत्तर लेख् पानी को विशिष्ट तापधारा क्षमता सब से जूल से भाई बढ़ी अथवा बयालीस सी झूल पर केजी डिग्री सेल्सि होने भाई भिजिक रुमाल ले, बिरामी को शरीर को तापक्रम तापक्रम लाई कम बना चा। जी कम बना रही चा? चाहे ज्वरो आयोजित बिरामीको निधारमा चाहे रुमाल भिजाएर चाहे राखिन्छ चा, भनेर चाहिँ तपाईँले चाहिँ उत्तर चाहे, चाहे लेख्न सक्नुहुन्छ चा। र सत्तालिस नम्बरमा चिसो मौसममा हामी उनी कपडा लगाउँदछौँ किन त त उनीको कपडा चाहे तापको कुचालक भएकाले यसले चाहिँ हाम्रो शरीरको तापलाई चाहिँ बाहिर जान दिँदैन भने वा वातावरणको चिसो चिसोभित्र चाहे प्रश्न चाहिँ दिँदैन यसरी चिसो मौसममा चाहिँ जाडो अथवा चिसो भनौँबाट चाहे बच्नको लागि चाहिँ हामी उनीको कपडा चाहिँ लगाउँछौँ र यो पनि चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ गरिदिन्छ कि हामीले चाहिँ यो गर्मीमा जुन भेस्ट लगाउँछौँ नि हामीले भेस्ट हो जुन हामीले कपडा लगाउँछौँ त्यो चाहिँ किन त चाहे हामीले चाहे सेतो चाहे चाहे यो भेस्ट चाहे लगाउने गर्दछौँ त किनभने त्यसमा जुन प्रकाश छिर्ने छ नि हो यो प्रकाश चाहिँ जुन छ त्यो चाहिँ कम सोच्छ कि तर जुन कालो हामीले भेस्ट लगाउँछ अथवा कालो लुगा लगाउँछ नि त्यसले चाहिँ हामीले के गर्दछ त बढी तातो दिन्छ कि त्यो चाहिँ छिटो छिटो चाहिँ के गर्छ त ताप चाहिँ अब्जर्भ चाहे पुरै चाहिँ सोसिरहेको हुन्छ कि त्यसले गर्दा हामीले चाहिँ कालो चाहिँ लुगा लगाउँदा लाँग त्यसले हामीले चाहिँ बढी गर्मी फिल हुन्छ कि त्यसै चाहिँ यो गर्मी महिनामा चाहिँ व्यक्तिले के गर्दछ त यो सेतो चाहिँ भेस्ट अथवा सेतो चाहिँ लुगा लगाउने गर्दछ र जाडो महिनामा के गर्दछ त यो कालो जुन छ नि कालो चाहिँ लुगा किन लगाउँछ त अलिअलि जुन तापक्रम हामीले चाहिँ आगो ताप्छौँ नि हाम्रो चाहिँ सेक छ हो त त्यसले के गर्दा हामीले चाहिँ आगो चाहिँ सेक्दा त्यो के गर्छ त कालो लुगाले के गर्छ त पुरै चाहिँ छिटो छिटो नै चाहे त्यहाँबाट चाहिँ राखेका हुन्छन् र जसले गर्दा चाहिँ हामीलाई चाहिँ के हुन्छ त पुरै न्यानो चाहे अनुभव चाहे हुन्छ नानो न्यानो चाहे हामीले चाहिँ फिल चाहिँ हुने गर्दछ र यही चाहिरहेको छ यसको चाहिँ कारण र यस्तै खालका प्रश्न चाहिँ तपाईँलाई चाहिँ सोधिने गर्दछ र अब चाहे यो अठचालिस नम्बरको प्रश्नतिर लाग्यो ठोस पदार्थलाई तताउँदा पग्लन्छ किन त यस्तै बरफ नै भइहाल्यो बरफलाई चाहिँ हामीले ततायौँ भने चाहिँ किन पग्लिन्छ त र कपुर कपुरको बारेमा पनि कुरा गरौँ कपुरलाई पनि तताउँदा चाहिँ त्यो किन पग्लिन्छ त हो जस्तै घिउ भइहाल्यो नि त हो त घिउको पनि हामीले चाहिँ उदाहरण चाहिँ लेख्न सक्छौँ कि जाडो महिनामा जुन घिउ छ नि हामीले खानेवाला जुन घिउ घिउ छ हो त घिउ चाहिँ तताउँदा चाहिँ किन पग्लिन्छ त हो त ती सबैको कारणमा चाहिँ तपाईँले चाहिँ एउटै चाहिँ उत्तर लेख्न सक्छ कि ठोस अवस्थामा रहेको वस्तुमा अथवा घिउ भनौँ वा वस्तु भनौँ वा बरफ भनौँ जे भनौँ जुन चाहिँ ठोस अवस्थामा रहेको हुन्छ नि हो त्यो चाहिँ त्यसमा चाहिँ अणुहरू चाहिँ खादिएर रहेका हुन्छन् जब ठोस पदार्थलाई तताइन्छ ता तब त्यसमा रहेका अणुहरूको जुन बन्ड छ नि बन्ड कोभ्याल्ट बन्ड हुन्छ त्यसपछि कोर्डिनेट चाहिँ बन्ड हुन्छ त्यो विभिन्न खालका चाहिँ बन्ड हुन्छ के हो विच्छेदन भइहाल्छ र त्यसैले चाहिँ त्यो ठोस पदार्थलाई तता ता चाहिँ पग्लिन्छ चा, त्यो चाहिँ तपाईँले चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ र उन पचास नम्बरमा अथवा उन्चास नम्बरमा ठन्डी मौसममा इनारको पानी चाहे तातो महसुस हुन्छ किन त तर यो चाहे हाम्रो दैनिक व्यवहारसँग सम्बन्धित प्रश्न हो कि यो चाहे ठन्डी मौसम अथवा चिसो मौसममा चाहे इनारको पानी चाहिँ किन तातो चाहे महसुस हुन्छ त र यो चाहे तपाईँले चाहिँ कुरा बुझ्नुपर्छ कि इनार इनारभित्र चाहिँ हामीले गएर रेडियो बजाउँछ नि हो त्यहाँ चाहे सिग्नल अथवा टावरै आउँदैन के हो त्यसको पनि साइन्टिफिक चाहे रिजन रहेको छ तर हामीले चाहिँ यो चाहे किन यो चाहे प्रश्न सोधेको छ कि ठन्डी मौसममा चाहिँ इनारको पानी चाहे तातो चाहे महसूस हो रोखरी को पानी, -पानी महसूस होता तातो तातो तब ता जाड़ो महीना में चाहे अनुभव चाहे कि किाड़ो यो, यो, महीना में यह जो पोखरी को जो पानी हो पोखरी भन नदी नाला भन तेज को हमें अलि चाहे तातो अनुभव भैर हो रेक कारण ले ठंडी मौसम में इनार भ्र को तापक्रम बढ़ी होने बाहर बाहरी ताप जो बाहरी वातावरण के जो तापक्रम से चाहे कम हो चाहे ठंडी मौसम में चाहे इनार को पानी चाहे आ, ता, तातो चाहे हमें चाहे महसूस होगा चा, रो चाहे पचास नंबर पारो रोल बीच चाहे दुई भिन्नता चाहे लेख्होस् रारो रोल के बारे में हमें चाहे कुछ कर सकते जो चाहे थर्मीटर में चाहे प्राइ जसों प्रयोग कर इसको चाहे फरक छुट्यादा पारो रोल बीच चाहे फरक छुट्यादा यो तरल अवस्था में चाहे रहने धातु हो यो ये रहा इसको चाहे उम्लिने तापक्रम जो चाहे तीन सौ सत्तावन डिग्री सेल्सि जम्ने बिन्दु जुन छन् त्यो चाहिँ माइनस उन्चालिस डिग्री सेल्सियस चाहिँ हुन्छ र अल्कोहलको चाहिँ कुरा गर्दा यो सर्वसुलभ रूपमा पाइने र उति नै अति नै सस्तो चाहे रंगहीन तरल पदार्थ हो यसको चाहे रंग हुँदैन यो चाहे रंगहीन हो जस्तै पानी पनि रङ्ग चाहिँ पदार्थ हो त्यस्तै यो अल्कोहल पनि रङ्ग चाहिँ तरल पदार्थ हो र दुई नम्बरमा यसको उम्लिने जुन तापक्रम बिन्दु छ नि त्यो चाहिँ अठहत्तर डिग्री सेल्सियस छ भने जम्ने जुन तापक्रम बिन्दु छ नि त्यो चाहिँ माइनस एक सय पन्ध्र डिग्री सेल्सियस चाहिँ छ भने चाहिँ तपाईँले चाहिँ यसको उत्तर चाहिँ लेख्न सक्नुहुन्छ र एकाउन्न नम्बरमा क्लिनिकल थर्मोमिटर र प्रयोगशालाको थर्मोमिटर बिच दुई भिन्नता चाहिँ लेख्नुहोस् र क्लिनिकल थर्मोमिटर र प्रयोगशालामा जुन थर्मोमिटर हुन्छ नि त्यो चाहिँ बिच चाहिँ हामीले चाहिँ दुई चाहिँ भिन्नता चाहिँ लेख्न भनिरहेको छ र क्लिनिकल थर्मोमिटर र प्रयोगशालाको थर्मोमिटर बिच दुई भिन्नता चाहिँ निम्न सार चाहिँ छन् भनेर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ त्यसपछि यसको चाहिँ तपाईँले पार चाहिँ परिभाषाको आधारमा पनि चाहिँ तपाईँले चाहे फरक हुन्छ वा यसको विशेषताको आधारमा पनि चाहिँ तपाईँले चाहिँ फरक छुट्याउन सक्नुहुन्छ तपाईँले चाहिँ जे जसरी चाहिँ सजिलो लाग्छ नि त्यसरी चाहिँ तपाईँले चाहिँ यसको चाहिँ फरक चाहिँ छुट्याउन सक्नुहुन्छ र क्लिनिकल थर्मोमिटरको लागि मानस को शरीर को तापक्रम नाप्न प्रयोग ने थर्मोमीटर लाइनिकल थर्मोमीटर भाई और दुन नंबर इसमें सेल्सि स्केल पैंतीस डिग्री सेल्सियस देखि बयालीस डिग्री सेल्सियसम चाहे भाई फोरेन हाइट स्केल चाहे चौरानबे डिग्री फोरेन हाइट देखि एक सौ आठ डिग्री फोरेन हाइटसम को चाहे हो प्रयोगशाला थर्मोमीटर को प्रयोगशाला थर्मा प्रयोगशालामा विभिन्न वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई चाहिँ प्रयोगशाला थर्मोमिटर भनिन्छ र जुन नम्बरमा यसमा माइनस दस डिग्री सेल्सियसदेखि एक सय दस डिग्री सेल्सियससम्मको चाहे तापक्रम चाहे स्केल चाहे हुन्छ भनेर चाहिँ लेख्न सक्नु र बावन्न नम्बरमा उम्लिरहेको पानीको तापक्रम नाप्न अल्कोहल थर्मोमिटर चाहिँ उपयुक्त हुँदैन किन त उम्लिरहेको चाहे पानीको जुन छ नि तापक्रम नाप्नको लागि चाहे थर्मोमिटरको चाहे थर्मोमीटर जो तो चाहे उपयुक्त होते हैं इसको कारण अल्कोहल थर्मोमीटर को जो जमने तापक्रम छो चाहे एक सौ पंद्रह डिग्री सेल्सियस सेल्सियन चीसो वस्तु को तापक्रम सजील चाहे नाप्न तर इसको उम्लि रहने जो तापक्रम बिंदु चाहे अठहत्तर डिग्री सेल्सि हो र्लिकोकोकोकोको पानी को तापक्रम एक सौ डिग्री सेल्सि चाहे होसले अल्कहल थर्मोमीटर चाहे जो चाहे तापक्रम ताप तो चाहे नाप्न सकते तो चाहे फुट फुटने तो चाहे हुन्छ र त्यसले गर्दा चाहिँ यो थर्मोमिटर जुन छ नि त्यो चाहिँ उपयुक्त चाहिँ हुँदैन र मैले चाहिँ यसलाई चाहिँ सेम टु सेम उस्तै चाहिँ पढेन मैले चाहिँ तपाईँले चाहिँ यो चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गरेको छु पुरै र यति चाय बुझाइसके पश्चात अब चाहिँ त्रिपन्न नम्बरमा चित्रमा विभिन्न अणुहरूको गतिशक्ति देखाइएको छ यहाँ अणुहरूको औसत गतिशक्ति चाहिँ कति हुन्छ भनेर चा, चाहिँ यहाँ प्रश्न चाहिँ गरेको छ र यहाँ चाहिँ चार झुल चाहिँ दिएको छ पाँच झुल र तिन झुल र चार झुल चाहिँ दिएको छ चित्रमा यो चाहिँ भाँडोमा चाहिँ राखेर यो जुन पानी छ नि हो चाहिँ यसमा चाहिँ जो अनुहार को जो गतिशक्ति चाहिए यहाँ देखाइक रहा चाहे अनुहार को जो औसत गतिशक्ति हो औध नि चाहिए तब कर पर्व त पूरे चाहे जोड़ दिन रती चाहिए चाहे के मैं चाहे तब अल इस बारे में चाहिए भादी के अनुग्र को जो औसत गतिशक्ति चाहिए तब निकाली रो रो चार पांच तीन चार चाहिँ तपाईँले चाहिँ पुरै जोड्नुहोस् र यो चाहे कति भयो त एक दुई तिन चार छ नि त्यो चार लिएर चाहिँ भाग गरिदिनुहोस् र यो चाहिँ भाग गरे पछाडि जुन छ नि अनुहरूको चाहिँ जुन छ त्यो चाहिँ औसत गतिशक्ति आएको छ जस्तै मैले तिन चार र चार पाँच मैले चाहिँ जोडिदिएको छु र यो चाहिँ कति सङ्ख्या भयो त एक दुई तिन चार भयो नि हो जस्तै चाहिँ तपाईँले चाहे सेटमा पढ्नुहुन्छ नि त्यो सेटमा परे जस्तै त्यसमा पनि के गर्नु त यो तिन चार र चार पाँच चाहिँ जोड्नुहोस् यो चाहे भाँडोमा जुन दिएको छ नि चित्रमा हो त्यसमा जोड्नुहोस् र चार छ नि एक दुई तिन चार भयो त यानि चाहे यानिजकल् के भयो त फोर भयो र यो चाहे यो के गर्नुहोस् त पुरै जोरे कति हुन्छ सोह्र हुन्छ र सोह्रमा के गर्नु चारले भाग गर्दा के हुन्छ चार सौको सोह्र भइहाल्यो र यो चाहे यसरी चाहे चार जुल चाहियो चा, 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 र अब चाहे चौवन्न नम्बरमा प्रश्न रहेको छ यो कारण दिने खालका प्रश्न छ रेलको लिक जोड्दा बिचमा खाली ठाउँ राखिन्छ किन त यदि तपाईँले चाहे रेलमा चाहे चढ्नु भएको छ भने तपाईँले चाहे त्यहाँ चाहिँ वेट गर्दा यो रेलको चाहिँ वेट गर्दा चाहिँ तपाईँले चाहिँ रेलमा त हेर्नु होल हो स्टेसनमा चाहिँ हेर्नु हेर्नु भएको होला कि रेलको चाहिँ जुन छ नि हो त्यो चाहिँ लिक चाहिँ जोडा चाहिँ बिचमा चाहिँ खाली राखेको चाहिँ हुन्छ तपाईँले चाहिँ त्यहाँ तपाईँले चाहिँ पक्कै पनि चाहे अवलोकन चाहिँ गर्नु गर्नुभएको होला र चाहिँ उत्तर लेख्दा रेलको लिङ्क लिक जुन छ नि तातेपछि लिकको जुन आयतन छ नि त्यो चाहिँ बढ्दछ र बढी आयतनलाई चाहिँ घटाउनको निम्ति रेलको चाहिँ लिक जोड्दा बिचमा चाहिँ खाली ठाउँ र खाली ठाउँ चाहिँ राखिन्छ र यो गर्दा यो चाहिँ नगर्दा रेल चाहिँ दुर्घटना हुनसक्छ र न, था था। न, दुर वा वा यो चाहिँ गर्दा चाहिँ दुर्घटनाबाट चाहिँ बस यो चाहिँ जुन छ नि रेलको चाहिँ लिक जुन छ नि त्यो चाहे जुन छ नि त्यो चाहे नजोड्दा अथवा नगर्दा चाहिँ जुन छ नि यो चाहिँ नगरे पश्चात के हुन्छ त विभिन्न खालका चाहिँ दुर्घटना चाहिँ हुने गर्दछ यो चाहिँ ट्रेन चाहिँ पल्टिन सक्छ वा कुनै ठुलो घटना चाहे हुनसक्छ वा जुन छ नि रेलको जुन छ नि रेल जुन बाटोमा हिँड्छ नि जुन लिकमा हिँड्छ नि त्यो चाहिँ अर्को चाहिँ माछा जान सक्छ तर यो चाहिँ गर्दा नि दुर्घटनाबाट पनि बच्न सक्छ र जुन रेल हिँड्ने जुन छ नि यो जुन लिक छ नि त्यो पनि पुरै ठिक नै हुन्छ र अब चाहे पचपन्न नम्बरमा ताप र तापक्रम तापक्रमबिच दुईवटा चाहे फरक लेख्नुहोस् र ताप र तापक्रम तापक्रमबिच दुईवटा चाहे स्वरक निम्नसार छन् र एक नम्बर तापको लागि कुनै वस्तुमा भएका अणुहरूको गतिशक्तिको समष्टिगत योगफललाई ताप भनिन्छ र दुई यसलाई क्यालोरी मिटरले नापिन्छ र तापक्रमको लागि कुनै वस्तुमा भएको तातोपना वा चिसोपनाको मापनलाई तापक्रम भनिन्छ र यसलाई चाहिँ थर्मोमिटरले चाहिँ नापिन्छ चा। भनेर चाहिँ लेख्न सक्नुहुन्छ चा। र यसको चाहिँ अब छप्पन नम्बरमा अति चिसो कोक र तातो चियालाई एक ठाउँमा राख्दा कोक तातो हुँदै जान्छ र जब कि चिया चाहे चिसो हुँदै जान्छ किन त फेरि अलि बुझ्ने प्रयास गर्नु त अति चिसो जुन कोक छि कोक कोला भन्छ कोको काला को काला चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ बुझ्न सक्नुहुन्छ जुन अति चिसो जुन को को छ नि फ्रिजबाट नि निकालिएको अथवा चिसो चाहिँ हुन्छ नि जाडो महिनामा त चिसो नै हुन्छ अथवा गर्मीको कुरा गर्दा जुन फ्रिजबाट निकालिएको हुन्छ नि कोक को काला र तातो चियालाई एक ठाउँमा चाहिँ राख्दा कोक तातो हुँदै जान्छ र जब कि चिया चाहे चिसो हुँदै जान्छ कीना था? कीना चाहिए तो भाई को त चाहे योला तक उत्तर ले ताप जहिले पानी तातो वस्तु चीजों वस्तु में चाहे प्रसारण चाहे होब कि अति चीसो कोक जो ताब तो ता ताप चिया चाहे कोक तर्फ चाहे प्रसारण होने इसको उत्तर लेखन सकूल रन नंबर में जाड़ो महीना में ओछान बाट उठने कोठा को जो हावा चाहे चीसो लगे चा, तर बाहर गए फर्क चाहे कोठा को चाहे हावा नानो चाहे लग् कि तको तौर लगता वस्तु चाहे चीसो वस्तु में चाहे प्रसारण हो जाड़ो महीना में बाहर को तापक्रम कोठा को तापक्रम भा कम हो रहा कारण हमी कोठा बाहर ज्यादा हम शरीर ने बड़ी ताप शक्ति गुमा चा, रामी चाहे जाड़ो महसूस हो केही बेर बाहिर गएर पुनः चाहिँ सोही कोठामा फर्कदा चाहिँ हाम्रो शरीरले कोठाबाट ताप ग्रहण गर्न थाल्छ र हामीले चाहिँ तातो महसुस हुन्छ भनेर चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ र अन्ठाउन्न नम्बरमा तातो फलामको किलालाई चिसो पानीमा राख्दा फलामको तापक्रम घट्छ भने पानीको तापक्रम चाहिँ बढ्छ किन त यो फलाम जुन फलामको जुन काँटी छ नि काँटीको कुरा गर अथवा फलामको जुन किला छ त्यसलाई हामीले चाहिँ पानीमा राखिदियो भने फलाम को तापक्रम चाहे घटते जांच पानी को तापक्रम चाहिए क्या बढ़् तो हमें चाहे प्रश्न चाहे सो रहा ताप जहिले पानी तातो वस्तु बार चीसो वस्तु में वस्तु चाहे प्रसारण होता रे ताप समीकरणसंग संबंधित हो किसान मैं चाहे तब के भाँचा तो तबे ताप समीकरण के बारे में डिटेली में चाहे तब चाहे बुझीरास पच्चीस मैं मत ते के ना इसको देखना सकूँ रातो फलाम को किला चीसो पानी में राखा फलाम ने ताप शक्ति गुमा चीसो पानी ने ताप शक्ति ग्रहण गर्दछ त्यसैले तातो फलामको किलालाई चिसो पानीमा राख्दा फलामको तापक्रम घट्छ भने फलामको चाहिँ तापक्रम बढ्छ र उनन्सठी नम्बरमा जाडो महिनामा जनावरहरू प्रायः जसो घुम्रिएर बस्ने गर्दछन् किन त त कुनै पनि वस्तुले गुमाउने ताप शक्ति वस्तुको क्षेत्रफलसँग पनि निर्भर गर्दछ भनेर चाहिँ तपाईँले चाहिँ उत्तर चाहिँ लेख्न सक्नुहुन्छ जसले गर्दा जुन छ नि तिनीहरू चाहिँ घुम्रिएर चाहे बस्दछ भने तिनीहरू लेखेको हुन्छ त चाहे हो घुम्रिएर चाहे बसेको हुन्छ र यसको चाहे अझै तपाईँले चाहे पुरै डिटेलमा चाहे उत्तर लेख्न चाहनुहुन्छ भने नि कुनै पनि वस्तुले घुमाउने तापशक्ति वस्तुको क्षेत्रफलसँग पनि निर्भर चाहे गर्दछ जनावरहरू घुम्रिएर बस्दा शरीरको क्षेत्रफल घट्न जान्छ भने जनावरहरूको शरीरबाट ताप शक्ति चाहे कम नास हुन्छ र जनावरहरूलाई चाहे तातो महसुस हुन्छ र अब चाहे साठी नम्बरको प्रश्नतिर कुरा गर्दा क्लिनिकल थर्मोमिटर प्रयोगशाला थर्मोमिटर बिच कुनै दुईवटा चाहे फरकहरू चाहे लेख्नुहोस् र क्लिनिकल थर्मोमिटर र प्रयोगशाला थर्मोमिटर बिच दुईवटा फरकहरू निम्न छन् र यसको अब चाहे मैले चाहे पाले यसको पाले चाहे छुट्याइदिएको छु र क्लिनिकल थर्मोमिटरको लागि लेख्दा मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ र यसमा चाहे सेल्सियस स्किल जो चाहे पैंतीस डिग्री सेल्सियस देखि बयालीस डिग्री सेल्सियस सम्म चाहे होने फोरेन हाइट चाहे स्किल जो तो चाहे चौर चौरानबे डिग्री फोरेन हाइट देखिए एक सौ आठ डिग्री फोरेन हाइटसम चाहे रख हो रोगशाला थर्मोमीटर के लिए प्रयोगशाला में विभिन्न वस्तु को तापक्रम नापना प्रयोग ने थर्मोमीटर के चाहे प्रयोगशाला थर्मोमीटर भाई रे माइनस दस डिग्री सेल्सियस देखि एक सौ दस डिग्री सेल्सिम चाहे तापक्रम स्केल चाहिए इसमें रे होता रब चाहे कारण दिने खाल प्रश्न एकसट्ठी नंबर में अल्कोहल थर्मोमीटर पानी को उम्लाने तापक्रम चाहे नाप्न सकते हैं और अल्कहल को थर्मोमिटर जो अल्कहल को जो थर्मोमीटर तेज में चाहे ताप उम्लाने जो तापक्रम है तो चाहे अठहत्तर डिग्री सेल्सियस चाहे होने पानी को चाहे उम्लाने तापक्रम एक सौ डिग्री सेल्सियर पानी को उम्लाने तापक्रम नाप्न अगाड़ी ना अल्कोहल चाहे उम्लेर चाहे भाप बन तेलिए चाहे अल्कोहल थर्मोमीटर बाटे पानीको उम्लाउने जुन तापक्रम छ नि त्यो त्यसलाई चाहिँ हामीले चाहिँ नाप्न सक्दैनौँ र अब चाहिँ बैसठी नम्बरमा हिमाली क्षेत्रमा तापक्रम नाप्न कुन थर्मोमिटर उपयुक्त हुन्छ कारणसहित लेख्नुहोस् र हिमाली क्षेत्रमा तापक्रम नाप्नका लागि अल्कोहल थर्मोमिटरको चाहे थर्मोमिटर जुन छ नि त्यो चाहिँ उपयुक्त हुन्छ हिमाली क्षेत्रमा अथवा हिमाली क्षेत्रको जुन तापक्रम छ नि त्यो चाहिँ अत्यन्तै न्यून चाहिँ हुन्छ जसले गर्दा अल्कोहल थर्मोमिटर अल्कोहल जुन छ नि त्यो चाहिँ थर्मोमिटर चाहिँ के हुन्छ त उपयुक्त चाहिँ हुन्छ र उक्त थर्मोमिटरको चाहे प्रयोग चाहे उपयुक्त हुन्छ र किनभने चाहे यसको जुन छ नि जम्ने जुन तापक्रम छ त्यो चाहे एक सय पन्ध्र डिग्री सेल्सियस चाहिँ हुन्छ त्यो चाहिँ कारण चाहिरहेको छ चा। र अब चाहे त्यस किनभने अल्कोहोल थर्मोमिटरबाट बरफको तापक्रम चाहिँ नाप्न सकिन्छ तर पानीको उम्लिने जुन छ नि तापक्रम चाहिँ नाप्न सकिँदैन यसको उत्तर लेख्दा अल्कोहल थर्मोमिटरको जम्ने तापक्रम एक सय माइनस एक सौ पंद्रह डिग्री सेल्सिये हो बरफ को तापक्रम पीरो डिग्री सेल्सियस चाहे होसले अल्कोल थर्मोमीटर ने बरफ को तापक्रम चाहे नाप्न सकिन्छ तर अल्कल को उम्लने तापक्रम अठहत्तर डिग्री सेल्सि होने पानी को उम्लने तापक्रम एक सौ डिग्री सेल्सियस भाई का अल्कोहल थर्मामीटर ने उम्लिने तापक्रम चाहे नाप्त अगाड़ी ना अलकोहल उम्लेर चाहे बाप बन्छ जसले गर्दा चाहे यसबाट चाहे उम्लिने पानीको चाहे तापक्रम चाहिँ आफ्नो सकिँदैन र अब चाहिँ चौसठी नम्बरमा यस्ता खालका प्रश्न चाहिँ तपाईँले चाहिँ यो जुन छ नि सोधिराखेको चाहिँ हुने गर्दछ र यो हुन त यो मैले चाहे क्रमश नै लेखेको छु तपाईँले चाहिँ ग्रुपमा चाहिँ सोध्ने गर्छ कि यस्ता खालका जुन क्वेसन छ नि त्यो चाहिँ तपाईँले चाहिँ ग्रुप बी अथवा सीमा चाहे सोधिने गर्दछ कि र जे होस् तपाईँले चाहिँ यसको उत्तर लेख्दा हिजो आज क्लिनिकल थर्मोमिटरलाई डिजिटल थर्मोमिटरले विस्थापित गर्दै गइरहेको छ किन त क्लिनिकल थर्मोमिटरलाई चाहिँ डिजिटल थर्मोमीटर चाहे क्यों चाहे विस्थापित करते गई त्लिनिकल थर्मोमिटर में चाहे पारो प्रयोग चाहे तर डिजिटल थर्मोमीटर में चाहे पारियो पारो जो नहीं चाहे प्रयोग चाहे करें जिस चाहे यी चाहे सुरक्षित होते क्लिनिकल थर्मोमिटर में चाहे मानस को जो शरीर को तापक्रम छो चाहे देखा चाहे समय लगता थर्मोमीटर में तीति नती बढ़ी चाहे समय चाहे लगे रे सीधे कुने वस्तु को तापक्रमला चाहे अंक में नहीं दिखाईदिने हुनाले हिजो आज चाहे क्लिनिकल थर्मोमिटरलाई डिजिटल थर्मोमिटरले चाहिँ विस्थापित गर्दै गइरहेको छ र यो चाहिँ जुन छ नि डिजिटल थर्मोमिटरले चाहिँ कुनै वस्तुको जुन तापक्रम छ नि त्यो चाहिँ अङ्कमा देखाउने गर्दछ कि तर क्लिनिकल जुन थर्मोमिटर छ नि हुन त देखाउँछ तर त्यसले के गर्छ त अलिक टाइम चाहिँ बढी लाग्छ तर जुन डिजिटल थर्मोमिटर छ नि त्यसले चाहिँ बढी चाहिँ समय लिँदैन र यसले चाहिँ कम समयमा नै चाहिँ यसले चाहिँ के गर्छ त देखाउने गर्दछ र अब चाहिँ पैंसठी नंबर प्रश्न लगो पारो को विशिष्ट तापधाराम क्षमता एक सौ चालीस डिग्री है ना, एक सौ चालीस झूल पर केजी डिग्री सेल्सियस भन्न को अर्थ के होता तो इसको उत्तर लिखता पारो को विशिष्ट तापधाराम क्षमता एक सौ चालीस झूल पर केजी डिग्री सेल्सियस भन्न को अर्थ एक किलोग्राम पिंड पारो को तापक्रम एक डिग्री सेल्सियस सेल्सि बढ़ी बढ़ा वालीस डिग्री झूल पर केजी डिग्री तापक्रम सेल्सियपक्रम चाह भर में कुने वस्तु को विशिष्ट तापधाराम क्षमता आठ से झूल पर केजी डिग्री सेल्सिय भन्न को अर्थ के हो रहा कुन वस्तु को विशिष्ट तापधारा क्षमता आठ से झूल पर केजी डिग्री डिग्री सेल्सि भन्न को अर्थ सो वस्तु को एक किलोग्राम तापक्रम एक डिग्री सेल्सि बढ़ी बढ़ा वन आठ से झूल पर केजी डिग्री सेल्सि तापक्रम शक्ति चाहे ताप शक्ति चाहे चाहिए भू रि चाहे ये खाल प्रश्न चाहे राखदी कि सड़सठी नंबर में सड़सठी नंबर में ता को विशिष्ट तापधारा जो शक्ति चाहे तीन सौ असी जूल पर केजी डिग्री सेल्सि चाहे हो अर्थ लेखस राम को विशिष्ट तापधाराम जो शक्ति तीन सौ असी जूल पर केजी डिग्री सेल्सियस भू को अर्थ एक किलोग्राम पिंड मा को तापक्रम एक डिग्री सेल्सियस ले बढ़ा वा घटा तीन सौ असी जूल पर केजी डिग्री सेल्सियस तापक्रम तापशक्ति चाहिए भू रब चाहे अड़सठी नंबर में एलुमुनियम को विशिष्ट तापधाराम शक्ति जो तो चाहे नौ सौ दस केजी जो डिग्री सेल्सियस सेल्सि अर्थ के हो रलमुनियम को विशिष्ट तापधाराम छमता जो अथवा शक्ति चाहे नौ सौ दस डिग्री होइन नौ सय दस झुल पर केजी डिग्री सेल्सियस हुन्छ भन्नुको अर्थ एक किलोग्राम पिण्ड भएको एलुमिनियमको तापक्रम एक डिग्री सेल्सियसले बढाउन वा घटाउन नौ सय दस झुल पर केजी डिग्री सेल्सियस ताप शक्ति चाहिन्छ चा भन्नु हो र यहाँ चाहिँ जुन छ नि एलु आलेमु, एलुमिनियम जुन छ एलुमिनियमको यहाँ हेर्नु त अल्मोनियम को यहाँ जो चाहे आठ सौ सतास मत दी सतास तर तो यहाँ चाहे नौ सौ दस दिखाई कि तेज तो आपको किताब में दिए अनुसार नहीं याद कर इसम चाहे नौ सौ दस दिखाई मैं चाहे अरुण चाहे प्रश्न चाहे लिदा तर तब को जो किबी किबाठ सतास झूल पर केजी डिग्री सेल्सि चाहे दीकष तापधारा क्षमता ये अल्मोनियम को रत्तरी नंबर में पानी को विशिष्ट तापधारा जो शक्ति बयालीस सौ झूल पर केजी डिग्री सेल्सि को हो अर्थ के हो तो तको उत्तर लिखा एक केजी पिंड पानी को तापक्रम एक डिग्री सेल्सियस ले बढाउन वा घटाउन बयालीस जूल पर केजी डिग्री सेल्सियस ताप शक्ति चाहे चाहिए पानी को विशिष्ट तापधारा क्षमता शक्ति अथवा क्षमता वा शक्ति बयालीस जूल पर केजी डिग्री सेल्सि भन्न चाहे भू को अर्थ चाहे यही हो भनेर चाहिँ चाहे तपे लेख्न सक्नु छ र अब चाहिँ सत्तरी नम्बरमा मोटरको इन्जन चिस्याउनको लागि पानीको प्रयोग गरिन्छ र कोइसन जुन छ नि त्यो चाहिँ रिपिट भइरहेको छ र जुन क्वेसन चाहिँ रिपिट हुन्छ नि त्यो चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ याद गर्नुहोला रिपिट भएका क्वेसनहरू नै प्रायः जसो चाहिँ परीक्षामा चाहिँ सोधिरहेको हुन्छ र यसको उत्तर लेख्दा पानीको विशिष्ट तापधाराम क्षमता सबैभन्दा बढी अथवा बयालिस सय झुल पर केजी डिग्री सेल्सियस भएकाले बढी ताप शक्ति चाहे सोध्छ र इन्जनलाई चाहिँ लामो समयसम्म चिसो बनाएर राख्छ चा, त्यसैले चाहिँ गाडीको इन्जन चिस्याउन पानीको चाहिँ प्रयोग गरिन्छ भनेर लेख्न सक्नु छ र एकहत्तर नम्बरमा समुद्रको रहेको ठाउँमा तापक्रम भिन्नता कम हुनुको कारण चाहिँ लेख्नुहोस् र समुद्रमा अत्यधिक धेरै पानी रहेको हुन्छ र पानीको तापधाराम क्षमता सबैभन्दा बढी हुने हुँदा घामले चाहिँ पानी तात्दा पानी बिस्तारै तात्छ र राति गएर चाहिँ ढिल चाहे सलाव चाहे, समुद्र को वरीपरी चाई रहोक ठावे तापक्रम चाहे भिन्नता चाहे होने तब धन सकू यो ये चाहे एकहत्तर डाइरेक्टली तिहत्तर नंबर को प्रश्न चाहे गए क्योंकि जो बहत्तर नंबर को जो क्वेश्चन चाहे पहिला पनि मैले चाहिँ छलफल चाहिँ गरिसकेको छु त्यसैले मैले चाहिँ तपाईँले चाहिँ डाइरेक्टली के गरेर त त्योत्तर नम्बरको प्रश्नतिर लागेँ कि बहत्तर नम्बरमा मैले चाहिँ छलफल गरेन किनभने त्यो चाहिँ पहिला नै मैले चाहिँ तपाईँले चाहिँ डिस्कस चाहिँ गरिसकेको छु र बढी किन रिपिट भएको राख्ने मैले चाहिँ तपाईँलाई चाहिँ सल्लाह नै दिइहालेँ कि तपाईँले चाहिँ बढी रिपिट भएको जुन कोइसन छ नि त्यो चाहिँ तपाईँलाई चाहिँ आफैले चाहिँ तपाईँहरूलाई याद गर्नुहुँला र मैले यतिसम्म चाहिँ यो पढाउँदा मैले चाहिँ यहाँ कतिपय कोइसन चाहिँ रिपिट भइसकेको छ र जुन जुन मैले चाहे रिपिट भए रिपिट भएको जुन कोइसन छ नि त्यो मैले चाहिँ तपाईँलाई चाहिँ सल्लाह दिएको छु र तपाईँले चाहिँ यस्ता खालको प्रश्न चाहिँ तपाईँले चाहिँ याद गरिहाल्नु होला र तेह्र नम्बर छ मरुभूमिमा राति निकै चिसो र दिउँसो निकै गर्मी हुनाको कारण चाहिँ लेख्नुहोस् र यसका बारेमा पनि मैले चाहिँ तपाईँलाई चाहिँ यसभन्दा जुन केही छिन पछि मैले चाहिँ तपाईँले चाहिँ भनिसकेको छु मैले भनिहालेको छु यसको बारेमा र मरुभूमिमा प्रशस्त मात्रामा बालुवा पाइन्छ र बालुवाको विशिष्ट तापधान क्षमता जुन छ नि त्यो चाहिँ निकै कम अथवा आठ आठ सय झुल पर केजी डिग्री सेल्सियस से हुने भएकाले दिउँसो घाममा चाहे छिटे तात्ने र राति रातिमा चाहे छिटे सेलाउने हुने हुँदा मरुभूमिमा चाहिँ रा, राति मरु निकै चाहे चिसो र दिउँसो चाहिँ निकै चाहे गर्मी हुन्छ चा, भनेर चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ र चौहत्तर नम्बरमा उच्च ज्वरो आउँदा सफा कपडालाई चाहिँ पानीमा भिजाएर चाहिँ बिरामीको निधारमा चाहिँ राखिन्छ र कहिले काहीँ चाहिँ तैँले चाहिँ के त कपडाको पट्टी अथवा रुमाल चाहिँ भिजाएर किन राखिन्छ र कोइसनको चाहिँ प्याटर्न मात्रै चेन्ज गरिन्छ कि चे, त्यसलाई जुन प्रश्न थियो नि त्यो के, के गरेको त रुमाल चाहिँ भिजाएर चाहिँ किन राखिन्छ उच्च ज्वरो आउँदा बिरामीको चाहिँ निधारमा चाहिँ किन राखिने गरिन्छ वा पट्टी चाहिँ भिजाएर किन राखिन्छ जसमा चाहिँ कपडाको कुरा गरेको त त्यही कुरा उस्तै हो तर प्रश्न चाहिँ अलिक फरक गरिदिएको छ र यसको पनि उत्तर लिएर पानीको विशिष्ट तापधारा क्षमता सब भा बड़ी अथवा बयालीस झूल पर केजी डिग्री सेल्सि होने भाई का भिजे को रुमाल बिरामी को शरीर को रुम ले कपड़ा लेखन ले सकता शरीर को तापक्रम जो शोषितापक्रम लाइ कमी बिरामी चाहे नि को पार्न चाहे इस चाहे सहयोग चाहे गद्द ते उच्च ज्वरो आवदा सफा कपड़ा लाइ पानी में भिजाए चाहे बिरामी को चाहे निर्धार में चाहे राखि रचहत्तर नमूना वस्तु को विशिष्ट तापधारा क्षमता क्य चाहे फरक फरक हो चाहे जस्ते पानी को भालू चाहे बयालिस सय झुल पर केजी डिग्री सेल्सियस चाहे भयो र बालुवाको चाहिँ आठ सय झुल पर केजी डिग्री सेल्सियस भयो र एलमिनियमको भयो आठ सय सतासी झुल पर केजी डिग्री सेल्सियस से. त यो चाहिँ किन चाहिँ फरक हुने गर्दछ त त हो त यसको चाहिँ उत्तर लिँदा पदार्थ पदार्थ अनुसार अणुहरूको चाहिँ गुण फरक फरक हुन्छ र यस कारण चाहिँ समान ताप पाउँदा ती अणुहरूको चाहिँ चाल शक्ति फरक फरक हुन्छ र ती अणुहरूको कम्पनको तीव्रताप पनि फरक फरक चाहिँ हुन्छ त्यसैले चाहिँ गर्दा वस्तुहरूको चाहिँ विशिष्ट तापधारम चाहे क्षमता चाहिँ फरक फरक हुन्छ र यस्ता खालका प्रश्न चाहिँ तपाईँले चाहिँ बढीभन्दा बढी चाहिँ सोध्नेछ परीक्षामा र अब चाहे यो क्षेत्रमा बराबर परिमाणका पानी र अल्कोहल समान तापशक्ति दिँदा कुन चाहिँ छिटो तात्दछ र किन र अल्कोहल र पानीलाई चाहे ताप दिँदा अल्कोहोल चाँडो तातिन्छ किनभने अल्कोहलको विशिष्ट तापधाराम क्षमता पानीको भन्दा कम हुन्छ र विशिष्ट तापधाराम क्षमता बढी भएको भन्दा कम विशिष्ट तापारण क्षमता भएको वस्तु तातिने हुँदा अल्कोहलको जुन छ नि अल्कोहल चाहे छिटो चाहे अथवा छिटो चाहे ताप ताप्दछ भनेर चाहे लेख्न सक्नुहुन्छ र सतहत्तर नम्बरमा खाने तेल र पानीलाई चाहे दुई भिन्न विकरमा भिन्न विकरहरूमा भिन्न चि के त भिन्न बराबर विकरहरूमा चाहे मात्रामा चाहे राखी बराबर ताप दिँदा कुन पदार्थ चाहे चाड़ो चाहे ताति चा। रहा, रहा, रहा खाने तेल रानी खाने तेल रानी चाहे दुई भिन्न बिकर में चाहे बराबर मात्रा में राखी बराबर ताप दि खाने तेल चाड़ो ताती चा। कने पानी को विशिष्ट तापधारम क्षमता खाने तेल को भाजा बढ़ी ताप तापधारम क्षमता बड़ी भोजा कम तापधारम क्षमता को क्षमता जो वस्तु नहीं तो चाहे छिटो तातीने हु न चाहे छिटो चाहे तातिन्छ चा। र अठहत्तर नम्बरमा बढी विशिष्ट तापधारम क्षमता भएको पदार्थभन्दा पिण्ड र कम विशिष्ट तापधारम क्षमता भएको पदार्थ छिटो तात्द छ यसको उत्तर तल विशिष्ट तापधारम क्षमता र तापक्रम तापक्रमबिच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ र त्यसैले कम विशिष्ट तापधारम क्षमता भएको पदार्थहरू छिटो तात्दछ भने धेरै विशिष्ट तापधारम क्षमता भएको पदार्थहरू चाहिँ ढिलो तात्द त्यो चाहिँ लेख्न सक्छ र उनासी नंबर में एक किलो पानी र एक किलोग्राम ग्राम पारो लन ताप दिदा पारो को तापक्रम बढ़ी होना तो एक किलो ग्राम पानी र एक किलो ग्राम पारो समान ताप दिदा पारो को तापक्रम बढ़ी हो क्या विशिष्ट तापधाराम क्षमता र तापक्रम बीच चाहे भूतकर मानव पाती चाई संबंध होता है पानी को भाग चाहे पारो को विशिष्ट तापधाराम क्षमता बड़ी चाई अथवा के कम भएकाले <tickly> पारो चाहिँ छिटै तातिन्छ चा. पानीको चाहिँ विशिष्ट तापधाम क्षमता चाहिँ बढिरहेको छ र जुन पारोको क्षमता विशेष तापधाम जुन क्षमता छ नि त्यो चाहिँ कम रहेको छ त्यसले चाहिँ पारो जुन छ नि त्यो चाहिँ छिटै नै चाहिँ के हुन्छ त यो चाहिँ तातिन्छ र चा. आज मैले चाहिँ तपाईँले चाहिँ जुन छ नि उनासी नम्बरको प्रश्नसम्म चाहे यहाँ चाहिँ छलफल चाहिँ गरेँ र यहाँसम्म चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ बुझिसक्नु भएको होला र तपाईँलाई के गर्नुहोला त पहिला चाहिँ अभ्यास पनि गर्दै जानु होला कि र यो पनि चाहे तपाईँले चाहिँ पढ्नु होला कि यो ताप समीकरण विशिष्ट ताप धारण क्षमताको बारेमा चाहिँ पनि चाहे तपाईँले चाहिँ पुरै विस्तृतमा चाहिँ दिएको छ त्यसैले चाहिँ तपाईँले चाहिँ यसको बारेमा पनि तपाईँले चाहिँ पढ्नु होला र यो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ त हस्त साथीहरू यदि तपाईँले चाहिँ यो भिडियो चाहिँ राम्रो लागेको छ भने र योबाट चाहिँ तपाईँले चाहिँ केही नयाँ सिक्नु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ थिच्न भुल्नुहोला र यसको चाहिँ मैले पार्ट टू लिएर चाहे आउनेछु र जुन पार्ट वान र पार्ट टू जुन थियो नि त्यो त अभ्यासको पार्ट वान र पार्ट टू थियो तर यो चाहिँ एसी चाहिँ प्रिपेरेसन गर्नको लागि जुन छ नि मैले चाहिँ तपाईँले चाहिँ यो परिभाषा चाहिँ सोध्ने खालका प्रश्न त्यसपछि यो कारण दिने खालका प्रश्न त्यसपछि मैले चाहिँ भिन्नता छुट्याउने खालका प्रश्न त्यसपछि नोमेरिकल गर्ने खालका प्रश्न हो त्यसपछि के त चित्र चित्रबाट पनि चाहिँ तपाईँले चाहिँ प्रश्न सोधिने गर्दछ हो यी सबै खालका प्रश्नको बारेमा मैले चाहिँ तपाईँले चाहिँ विस्तृतमा चाहिँ भिडियो चाहिँ बनाएर बनाएर चाहिँ तपाईँले चाहिँ मैले सम्झाउने प्रयास चाहिँ गर्नेछु र यो चाहिँ हाम्रो चाहिँ एसी प्रिपेरेसन गर्ने जुन मोडल छ नि हो चाहिँ यो चाहिँ हाम्रो चाहिँ पहिलो भिडियो चाहिरहेको छ र अब चाहिँ मैले चाहिँ यसको पनि पाटो चाहिँ लिएर आउनु चाहेको छु त आजको लागि यतिकै नै र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूले चाहिँ धेरै धेरै धन्यवाद र तपाईँहरूको पनि दिन शुभ रहोस्